होइन यो केटाहरूको हुन्छ नि कमन आर्गुमेन्ट हामीले गर्दा चाहिँ यस्तो यस्तो हुने रे अनि राजेश हमालले त्यही कुरा गरेको भए चाहिँ अहिले सबैजना पट्टिसक्थ्यो भन्नेवाला त्यसो भए त अनि थाहा रहेछ त सोल्सन बी लाइक राजेश हमाल So welcome back everyone. हामी 15th एपिसोडसम्म आइपुगिसकेका छौँ वाट द गफको. पाण्डा चाहिँ फर्ममा छ है पुरै. आज अलि फर्ममै आउनु पर्यो. रातिको 12 त बज्न आइसक्यो बट स्टिल ओके. फर यु गाइस आजसम्म हामीलाई सपोर्ट गर्नुभएको लिसनर्सहरूमा वी भेरी थ्याङ्कफुल टु देम. हामी लकडाउन सुरु गर्ने बेला सुरु गरेको थियौँ पडकास्ट र वी डिडन्ट थिङ्क वी विल कम दिस फार बट वी आर थ्याङ्क्स टु अल अफ यु. अनि कतिजनाले सोध्नुहुन्छ अझै तिमीहरू कुन प्लेटफर्ममा अभाइलेबल छ भनेर. कतिजना युट्युबमा हेर्न गाह्रो हुन्छ, कतिको स्पोटिफाई छैन. सो हामी अलमोस्ट एप्पल पडकास्ट बाहेक वेयर अभाइलेबल अन अल प्लेटफर्म्स. युट्युब, स्पोटिफाई, कास्टबक्स, गुगल पडकास्ट, आइजिटिभी, एङ्कर होइन. अनि सो धेरै प्लेटफर्ममा छौँ. पब्लिक, ओभरकास्ट, जुनमा सजिलो हुन्छ त्यसमा सुनिदिनु होला, सपोर्ट गर्नु होला, कमेन्ट गर्नु होला. र 15th एपिसोडमा आउँदाखेरि चाहिँ दिस एपिसोड वी वान्ट टु टक अबाउट समथिङ द्याट वी अलवेज वान्टेड टु टक अबाउट. तर वी वर अलवेज कन्फ्युज कसरी कुरा गर्ने त यो. वी स्टिल अ लिटल बिट कन्फ्युज बट दिस एपिसोड वी गन गिभ इट अ ट्राई. सो टाइटलबाट थाहा पाउनुभयो होला. दिस एपिसोड इज अबाउट रेप. वाइ आर वी टकिङ अबाउट रेप भन्दाखेरि अब दिस इज अ डिफिकल्ट कन्भर्सेसन टु ह्याभ होइन. खासै कसैले पनि मिडियामा एउटा दुईवटा केसहरू आइसकेपछि चाहिँ फर अ फ्यु डेज द्याट इज आउटरेज टाइपको बट द्याट इज नो कन्स्ट्रक्टिभ कन्भर्सेसन. हामी पनि कुरा गर्छौँ तर आफ्नो ग्रुपहरूमा सेग्रिगेटेड भएर सानो सानो सर्कल्सहरूमा कुरा गर्छौँ. यार यो कस्तो नराम्रो भएछ भनेर कुरा गर्छौँ. वी डोन्ट ट्राई टु आइडेन्टिफाई द प्रब्लम्स अर बिल्ड अप टु अ सोल्युसन. त्यो हामी त्यतातिर फोकस गर्दैनौँ. विरक्त लाग्दो कुरा भनेर हामी सकेसम्म अभोइड गर्छौँ. अर्को कमन नोसन भनेको नो भजाइना नो ओपिनियन भनेपछि केटाहरू सुरुमै तर्सिहाल्छन्. हामीले नै पनि अब यो एपिसोड गर्दाखेरि होइन एउटा फिमेल रिप्रेजेन्टेसन त चाहिन्छ बिकज अलिकति इम्पेथेटिक हुन सक्दैन क्या हामी जस्तो भनेर हामी हच्कचाएको त हो नि त होइन. तर जब कि एम्पथी इज नट एउटा जेन्डर स्पेसिफिक ट्रेट होइन. अब एउटा जेन्डरलाई मात्रै अर्कोप्रति एम्पथी हुन्छ, अर्कोलाई चाहिँ हुनै सक्दैन भन्ने होइन. दिज आर डिफिकल्ट कन्भर्सेसन्स एन्ड वी क्यान नट हाइड बिहाइन्ड द्याट एक्सक्युज. त्यही भएर आजको एपिसोडमा हामी डिस्कसनमा पनि हुँदैन नि त खास त. त्यो भएर वी नीड टु टक अबाउट इट होइन. अब एभ्रीबडी जस्ट थिङ्क्स इट्स अ ब्याड थिङ एन्ड एभ्रीबडी होप्स द्याट देयर चिल्ड्रेन नोज अबाउट इट एन्ड वान्ट टु इट क्या हुन्छ नि. तर एक्चुअल टक त हुँदैन नि त. त्यही एक्ज्याक्टली. सो आजको एपिसोड त्यो सन्दर्भमा निस्केछ. इट्स डेफिनेटली नट गोइङ टु बी एक्जस्टिभ. तपाईँहरूलाई पक्कै पनि धेरै कुराहरू चित्त बुझ्दैन होला. त्यसो भए बट द होल आइडिया इज टु इन्भाइट अ constructive conversation or consistent conversation around it. किनभने कुरा गरेन भने केही तुकै निस्किँदैन. सो बिफोर वी गेट इन हल्का प्रेमिस सेट गरौँ न त. वाट इज रेप? यसो पुट योर डेफिनेसन. फ्रम माई जेनरल अन्डरस्ट्यान्डिङ मेरो पर्सपेक्टिभबाट रेप इज अ सेक्सुअल एक्टिभिटी फोर्स्ड अपन सम वान विदाउट कन्सेन्ट. पार्टनर मेरो पनि अब एज अ रेप भन्दा नि म चाहिँ रेप लाइक एनिथिङ विदाउट माई कन्सेन्ट प्लिज डोन्ट डु इट टु मी होइन. अब त्यो नै मलाई मन पर्दैन भने चाहिँ अब अफकोर्स सेक्सुअल कुरामा त झन् हुन्छ नि. फर मी अब सेम त्यही कुरा क्या. कन्सेन्ट नै इम्पोर्टेन्ट हो क्या. डोन्ट डु एनिथिङ टु मी विदाउट कन्सेन्ट. डोन्ट एज्युम कन्सेन्ट. ओके. सो दुईवटा मेन टेक अवेज चाहिँ एउटा सेक्सुअल एक्ट हुन्छ रेपमा, अर्को चाहिँ कन्सेन्टको कुरा आयो होइन त. जेन्डरको एङ्गल हुन्छ कि हुँदैन? एउटा युनिडाइरेक्सनल हो कि यो जुनै पनि जेन्डरलाई हुन सक्ने हो कि कस्तो के हो? अब हुन सक्ने दुइटैलाई हो होइन. अब मोस्टली हामीले हेर्दा सुन्दा भइरहेको चाहिँ इट्स मोस्टली बेस्ड अन जेन्डर भाइलेन्स अगेन्स्ट वुमेन होइन. तर देयर आर केसेस मेल पनि भइरहेको हुन्छ बट मोस्टली फिमेल नै भनौँ न, फिमेलमै हुने कुरा हो. सो अलिकति जेन्डर बेस्ड भाइलेन्सको वान अफ द फर्म्स हो भनेर एक्सप्यान्ड गर्न मिल्यो यसलाई. ओके. नेपालमा लिगल्ली चाहिँ है अब रिसेन्टली मात्रै एउटा अर्डिनेन्स पास भएको छ. तर त्योभन्दा अगाडि चाहिँ लिगल्ली डिफाइन गर्दाखेरि चाहिँ वुमेन र गर्ल्सहरू मात्रै भनेर डिफाइन गरेको हुँदो रहेछ होइन.
त्यसमा पनि अब यो मुलुकी ऐनमा चाहिँ यौनीमा लिङ्ग केही मात्र प्रवेश भएको रहेछ भने पनि यस नम्बरको प्रायोजनको लागि करणी गरेको मानिनेछ भनेपछि द्याट हेज टु बी सम काइन्ड अफ पेनिट्रेसन इम्पोर्टेन्ट हुँदो रहेछ त्यसको लागि होइन. अनि अर्को अब हाम्रो क्रिमिनल कोडको कुरा गर्नुपर्दाखेरि चाहिँ क्रिमिनल कोडमा कसरी लेखिएको छ भने म ठ्याक्कै पढिदिन्छु यो. गोद्वार वा मुखमा लिङ्ग पसाएमा गोद्वार मुख वा यौनीमा लिङ्ग केही मात्र पसेको भएमा लिङ्ग बाहेक अन्य कुनै वस्तु यौनीमा प्रवेश गराएमा पनि जबरजस्ती करणी गरेको मानिनेछ भन्छ. भनेपछि पेनिट्रेसन नट जस्ट विथ योर डिक तर कुनै पनि कुरा चाहिँ पेनिट्रेसन कुनै पनि फरेन अब्जेक्ट हुँदो रहेछ भने. सो त्यही तर अगेन यो चाहिँ सबै अब लिगल डेफिनेसन अफ रेप लिगल डेफिनेसन्स. अहिले रिसेन्टली आएको अर्डिनेन्सले चाहिँ मेनहरूको पनि रेप हुनसक्छ भनेको छ बट स्टिल पेनिट्रेसन इज अ इम्पोर्टेन्ट थिङ. त्यो भइसकेपछि मेन आर ओन्ली केपेबल अफ रेप भन्ने खाले छ होइन त्यसमा डेफिनेसन. यसो स्पेकुलेट गर्दाखेरि त्यो अब पब्लिस भइसकेको छैन बट त्यस्तो छ. ओके सो विथ दिस प्रेमिस अगाडि बढौँ न त अब. सो अब रेपकै कुरा गर्दा त मेनली त इट कम्स डाउन टु कजेस वाट कजेस रेप भनेर होइन. अब हामीले कुरा गर्दा नि जस्ट वी नट ट्राइङ टु जस्टिफाई अर क्ल्यारिफाई एनिथिङ. अब यो चाहिँ हामीले what we feel and what we've seen based on our research we're going to talk about that है. So तिमीहरूलाई के लाग्छ what are the causes of rape? अब तर त्यही अब यो कजेसहरू लिस्ट आउट गर्दै जाँदाखेरि हल्का एउटा कुरा चाहिँ क्ल्यारिफाई गरिहालौँ ल. हामीले युजली बुझ्दाखेरि चाहिँ रेप भनेको त्यही डेफिनेसनमा पनि त्यही भयो नि त एक्ट अफ पेनिट्रेटिङ भनेर त्यो एउटा इन्डिभिजुअल एक्सनलाई चाहिँ रेप भनेर बुझ्यौँ होइन. जबकि एभ्रिथिङ द्याट लिड्स अप टु द्याट पोइन्ट पनि रेप नै होला नि त. अर रेप नभए पनि कज अफ रेप चाहिँ हो होइन. सो कजेसहरूलाई एड्रेस गर्दाखेरि लेट्स त्यता पनि हामीले सोचौँ न एकपल्ट बिगर पिक्चर. सो अब रेपको कजेसहरू चाहिँ होइन अब अघि भने जस्तै यो कल्चर अनुसार फरक पर्छ बट कस्तो भन्दा प्याट्रियार्ची र मिसोजनले पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ जसलाई क्या. अब प्याट्रियार्ची इन अ सेन्स चाहिँ सोसाइटीले कसरी हेर्छ त भन्दाखेरि कन्यादान गरेर दिने हुन्छ नि बिहे गर्दाखेरि केटाले हुन्छ नि यु फल अन्डर माई प्रोटेक्सन भने जस्तो पुरै होइन. अनि अब खुट्टा ढोग्नु भने पति परमेश्वरै भनिसकेपछि त होइन अब भगवान्को अगेन्स्टमा त कसरी जाने होइन. त्यस पछाडि अब इम्पोर्टेन्ट डिसिसन पनि केही लिन पाउने होइन. खालि काम भनेको बिहान उठ्दा नि खाना बनाइरहेको हुन्छ राति अनि त्यस पछाडि किचन सफा गर्ने राति सुत्ने बेला नि खाना बनाएर फेरि किचन सफा गर्ने हो होइन. बिचमा घर सर सफा नि त भइहाल्यो. अब इम्पोर्टेन्ट फ्यामिली डिसिजनमा से नहुने नर्मली होइन. अनि त्यस पछाडि अब all they are for is the pleasure of their spouse, make food, and treating your husband like a king. क्या अझ गडै भयो नेपालीमा त होइन मतलब नेपाली सोसाइटीमा त. अनि अब यस्तै मात्रै कुरामा पनि अब यो चाहिँ अब कस्तो पनि फेरि हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ थाहा नै नपाइकन यो नर्मल सोच्छौँ क्या. सबकोमा त्यही देखिरहेको हुन्छ. मेबी इफ वी न्यू द्याट इट वाज रङ हामीले गर्दैन थियौँ होला. अब भनौँ न जस्तै अब नेपाली ग्यादरिङ होम्सहरूमा चाहिँ केटीहरू चाहिँ सिधै गएर किचनमा बनाउने हुन्छ नि अनि त्यस पछाडि सर्भ गर्ने अनि त्यस पछाडि कुर्ने अनि त्यस पछाडि केटाहरूले खाइसकेपछि बल्ल आफूले खाएर अनि सफा गर्ने क्या. त्यो मेन भेट्ने एजेन्डा जुन कुरा गफ गर्ने हुन्छ नि उनीहरू केटीहरूको आफ्नो आफ्नो हुन्छ होइन मम्मीहरूको यताउता तर मेन डिस्कसनमा त उनीहरू त इन्भल्भै हुँदैन. त्यसमै ठ्याक्क डिफ्रेन्स के हुन्छ त यता चाहिँ मैले के देखेँ भन्दा के अरे कन्भर्सेसन ह्यापन्स इन द किचन क्या. त्यहाँ चाहिँ इट्स नट लाइक सेपरेट यता गर्ने पकाउने मान्छे सेपरेट होइन. बनाउने पनि सँगै सफा गर्दा नि कन्भर्सेसन खाँदा पनि कन्भर्सेसन एन्ड देन अब केही एक्टिभिटिज गर्नु भने त्यसमा पनि कन्भर्सेसन. त्यसले चाहिँ एकदम डिफ्रेन्स हुँदो रहेछ क्या होइन. तर कस्तो भन्दाखेरि सेइङ अल दिस पहिला चाहिँ मलाई चाहिँ यो कन्सेप्ट ग्राप्स गर्न गाह्रो हुन्थ्यो क्या होइन. भनेको कस्तो भन्दा हो केटीहरू पनि एउटा ह्युमन हो उनीहरूलाई पनि इक्वल राइट दिनुपर्छ इम्पावरमेन्ट गर्नुपर्छ एज अ जेनरल मान्छे राम्रो हुनलाई भने जस्तो. तर यसले यो हामीले यसरी अब्जेक्टिफाई गऱ्यो भने रेपिस्ट चाहिँ कसरी टर्न आउट हुन्छ त. हु इज पोटेन्सियल रेपिस्ट इन दिस केस होइन. वाट डु यु गाइज थिङ्क कसरी चाहिँ अब्जेक्टिफिकेसन गरेन भने चाहिँ अब मेबी हुन्छ नि मेबी वी क्यान रेप कन्ट्रोल हुन्छ भन्ने कुरा रेप कन्ट्रोल हुन्छ भने जस्तो क्या. जस्तो भन न अब इमिडिएटली अब्जेक्टिफिकेसनबाट नै यो अब्जेक्टिफाइङ देम नि त होइन. उनीहरूलाई चाहिँ एउटा प्रपर्टी जस्तो यसको चाहिँ अब यो डिह्युमनाइजिङ देम क्या. यसको इमोसन छैन यसको आफ्नो रहर केही पनि छैन. यो भनेको सब थोक मेरै लागि बसेको हो मैले योसँग जे मन लाग्यो त्यो गर्न पाउँछु भन्ने अन्डरस्ट्यान्डिङ हुन्छ. तिमीले भने जस्तै सम वान माइट नट नो द्याट दिस इज रङ बिकज नो वान्स रिभोल्टिङ अगेन्स्ट इट. हामीले घरमा त कसैले पनि अब यो बिहेभियरलाई रिभोल्ट गरेको देखेन नि त. भनेपछि होइन देयर ओके विथ द्याट होइन एक्ज्याक्टली भन्ने हामीले अब त्यो बुझ्छौँ नि त होइन. सो यो एउटा इन्टायर जेन्डर नै हाम्रो लागि बनेको हो मैले जे गर्न मन लाग्छ त्यो गर्न पाउँछु भन्ने हुन्छ होइन. अनि अगेन नट जस्टिफाइङ भन्ने पर्ने हुन्छ. तर अब भन पावर डाइनामिक्स त हो नि यार दिन दे
अब रेप हामीले भन्दाखेरि चाहिँ अब इट्स द एक्ट अफ सेक्सुअल रिप्रेस भएपछि गर्छ भने जस्तो, तर वान अफ द प्राइमरी कजेस भनेको त युर एक्जर्टिङ युर डोमिनेन्स ओभर सम वान एल्स होइन. अब यो सेन्समा चाहिँ मेल रेप पनि हुन्छ, फिमेल रेप पनि हुन्छ. युजुअली फिमेल्स आर विकर सो दे आर इजियर टु एक्जर्ट अपन होइन. हामीले अब्जेक्टिफाई गरिसकेपछि वुमेन आर लेसर इन द सोसाइटी, त्यो भइसकेपछि इट्स इजियर टु एक्जर्ट युर सेल्फ अपन देम होइन, उनीहरूको कुरा नसुन्न. अर्को प्राइमरी कन्सेप्ट हामीले अघि डिफाइन गर्दा पनि कन्सेन्ट भन्ने ल्यायौँ होइन. अब कन्सेन्टकै कुरामा पनि अब अब्जेक्टिफाई जसलाई तिमीले गरिसक्यौ त्यसको पर्मिसन सोध्नुपर्छ होला त. यो त कहाँसम्म होइन. एक्ज्याक्टली मेरो खुट्टाको पानी धोको खाने जातको मैले अब पर्मिसन लिनु त त्यो त टक्सिक, त्यो छ नि त, त्यो टक्सिक म्यास्कुलिनिटी. अब वी क्यान हामीले यसको सोल्युसन खोज्दै गर्दाखेरि वी हेभ टु अन्डरस्ट्यान्ड द्याट दिस इज द रियालिटी अफ आवर सोसाइटी एक्ज्याक्टली होइन. मैले बुझेको है तिमीहरूको कन्भर्सेसन अनुसार यो मिसोजिनी, पेट्रियार्की, अब्जेक्टिफिकेसनको कुरा छ नि. अब मैले देखेको भनेको सिम्पल टर्ममा इफ वुमेन आर अब्जेक्टिफाइड, अन्डरमाइन्ड होइन, अनि देयर डिसिजन्स आर टेकन बाई सम वान एल्स rather than them who don't understand the concept of equality and respect होइन. So basically त्यसले गर्दाखेरि कन्सेन्टको त कुरै आएन नि त होइन. अब सपोज एउटा इक्जाम्पल लिउँ, म्यारेजकै इक्जाम्पल लिउँ न त. फर जेनेरेसन्स अरेन्ज म्यारेजमा घरबाट छोरीलाई एउटा केटा खोजेर उसको अप्रुभल बिना यत्तिकै दिएर पठाइदिन्थ्यो होइन. त्यो बिहेभियर त इट पर्मिएट्स अराउन्ड एभ्री काइन्ड अफ डिसिजन मेकिङ प्रोसेस नि त त्यही अनुसारले होइन. सो त्यो थट नै अब मैले आम द वान हु मेक्स द डिसिजन, यु डोन्ट ह्याभ अ से इन दिस भनेपछि त त्यो राम्रो काम होस् या नराम्रो काम होस्, जेमा पनि त त्यही लागु भयो. छोरी अङ्कललाई देखाइदेऊ त कसरी नाचेर कस्तो हुन्छ नि, मलाई मन होस् नहोस् कन्सेन्ट हो. अब यो फेरि यो कुरामा हल्का मैले पिगी ब्याक हानिहालेँ ल. यो फ्रेज मलाई मन पर्दैन कि, तर पनि म पिगी ब्याक हानिदिन्छु होइन. पिगी ब्याक हान्दाखेरि चाहिँ अब तिमीले जसरी हुन्छ नि, जस्तो हामीले अहिले कुरा गर्दा पनि सेक्स इज ओके आफ्टर कन्सेन्ट भन्ने छ नि त. नेपाली सोसाइटीले पनि यो मान्छ होइन, नेपाली सोसाइटीले पनि मान्छ होइन. नेपाली यसमा चाहिँ म एउटा सोधेँ, नेपाली सोसाइटीले एक्चुअली सेक्स कसरी हेर्छ नै मैले बुझेको छैन क्या. इज इट अ गुड थिङ अर अ ब्याड थिङ? ब्ल्याक एन्ड व्हाइट कमिङ टु द्याट होइन. नेपाली सोसाइटीले पनि सेक्स इज अ ब्याड थिङ अन्टिल देयर इज कन्सेन्ट भनेर बुझ्छ. सेक्स इज गुड आफ्टर कन्सेन्ट, तर कन्सेन्ट कसको भन्दाखेरि प्यारेन्ट्सहरूको कन्सेन्ट होइन. एरेन्ज म्यारेज गराइदिनको लागि प्यारेन्ट्सहरूले कन्सेन्ट दिइसकेपछि चाहिँ त्यसपछि इन्डिभिजुअल कन्सेन्ट मतलब भएन. लाइसेन्स टु सेक्स हो इक्वल टु प्यारेन्ट्सको कन्सेन्ट भइसकेपछि. द एक्चुअल एक्टर्स हु गेट इन्भल्भ इन द एक्ट अफ म्यारेज उनीहरूको त अस्तित्व नै रहेन रहेछ नि त. अर्कोले मेरो लागि बोलिदिइसक्यो हुन्छ नि, अब यु क्यान डु वाट एभर यु वान्ट टु मी. कन्सेन्टको त्यसो इम्पोर्टेन्स छ, ओन्ली गलत ठाउँमा छ, गलत ठाउँमा हुनुपर्ने हो. अनि अर्को मेन प्रब्लम भनेको प्यारेन्ट्सको कन्सेन्ट पछि त्यसपछि हस्बेन्डको मात्र कन्सेन्ट हो क्या मोस्ट अफ द केसेस. एक्ज्याक्टली होइन. अब यसमा हामी लाइक वी वान्टेड टु टक अबाउट म्यारिटल रेप होइन, किनभने दिस इज अ थिङ द्याट डजन्ट गेट टक्ड अबाउट मच. अब एउटा प्राइम म एक्जाम्पल दिन्छु. इफ यु वान सी समथिङ अबाउट म्यारिटल रेप, कुनै पनि अनलाइन न्युज, अब सोसियल मिडियामै जानुहोस्, कुनै पनि अनलाइन न्युज पोर्टलको साइटमा हेर्नुहोस् र त्यहाँ कुनै एउटा आर्टिकल हुन्छ क्या, श्रीमान जबरजस्ती करणीको कारणले प्रहरीबाट पक्राउ भनेर श्रीमतीले उजुरी दिया हुन्छ होइन. अनि त्यो न्युज आर्टिकल हुन्छ, जस त्यहाँ 500-600-1000वटा कमेन्ट हुन्छ होइन. गो थ्रु अल द कमेन्ट्स है. त्यहाँ तपाईँहरूले के देख्नुहुन्छ भने यस्तो कमेन्ट हुन्छ कि त्यहाँ फर्स्टमा त नो वान इज टेकिङ इट सिरियसली. सबैजना त्यहाँ कमेडियन बन्दा हुन्छ, स्ट्यान्डअप कमेडी गर्न जस्तो हुन्छ होइन. अनि मोस्ट अफ द कमेन्ट्सको त्यो के पर्सपेक्टिभ हुन्छ भने ए कस्तो कलियुग आयो हो, श्रीमतीलाई गर्न पनि नपाउने, अब त श्रीमतीलाई गर्दा पनि जेल जानुपर्ने होइन. यो ठ्याक्कै अघि हामीले भनेको पोइन्ट हामीले फ्याक्टमा नबोले पनि इट्स जस्ट ब्याक्स आवर पोइन्ट क्या. मेरो अब्जेक्टको मैले अब कन्सेन्ट लिनुपर्ने भने जस्तो कुरा आयो नि त. तेरो बाउले दिइसक्यो त कन्सेन्ट, तैँले किन दिइराख्नु पर्यो? एक्ज्याक्टली होइन, बाउले कन्सेन्ट दिइसक्यो. श्रीमतीको त कन्सेन्ट नै छैन. यहाँ त रेपको पनि दुईवटा पर्सपेक्टिभ भयो क्या. इफ न्युज आयो कि 15-year-old or 14-year-old गेट्स रेप्ड न्युजमा, अनि द सेम पिपल विल बी कमेन्टिङ ए त्यो रेपिस्टलाई बलात्कारीलाई फाँसी दे, पुलिस के गरेर बसिरहेको छ होइन. अनि इफ अ वुमन हु इज म्यारिड अनि सी इज गेटिङ फोर्स्ड अपन बाई हर हस्बेन्ड एन्ड इज गेटिङ कट बाई पुलिस, त्यहाँ चाहिँ यो श्रीमती किन जाने भएको, श्रीमानले अब गर्न पनि नपाउने होइन. सो
द्याट काइन्ड अफ Basic right मेन्टालिटी चाहिँ हनन भएको जस्तो कुरा हुन आउँछ फेरि अब त्यस्तो सो भनिदिन्छन् द्याट इज अ मेजर थिङ आई वान्ट टु टक अबाउट इन दिस एपिसोड के रेप भनेको रेप हो वेदर इट्स एनी वान बिहा भएपछि होस् बिहा भएपछि जसको होस् कन्सेन्ट इज कन्सेन्ट कहिले पनि चेन्ज फेरि छैन त्यो। कन्सेन्ट इज टाइमली होइन आज दिएको छ कन्सेन्ट भन्ने म अर्को पालि दिएको भन्ने हुँदैन होइन Yes. अब त्यो Yes. होइन यो सायद अब त्यो भिडियो मैले पाएँ भने म डिस्क्रिप्सनमा हालिदिन्छु एउटा चियाको कन्सेप्ट थियो क्या अँ, अब लेट्स से चिया भनेको कन्सेन्ट हामीले मान्यौँ फर सेक्स भनी अँ, अब आज मलाई चिया मिठला आज खाएँ भन्दैमा डजन्ट मिन कि यु सो अप टु माई डोर अनि चिया खाने हो भन्दा म फेरि चिया खान्न अँ, होइन यो मेकिङ टी होइन म चिया खान्छु भनेर मलाई बिचमा खान मन लागेन अब म खान्न नि युआर नट गोइङ टु पुट इट डाउन माई थ्रोट क्या होइन टेक इट लाइक चिया क्या हो एकचोटि चिया खाएको थिएँ मिठो भएको थियो रमाइलो भएको थियो अब मलाई चिया नै खानु मन छैन भने चाहिँ त यु निड टु अन्डरस्ट्यान्ड द्याट नि त सो इट्स द सेम थिङ अब होपफुली त्यो भिडियो भेट्यो भने विल पुट इट इन द डिस्क्रिप्सन अब फेरि कमिङ ब्याक टु कजेस अर्को कज कमन भनेको ल्याक अफ इम्प्लिमेन्टेसन अफ ल भयो होइन हामीसँग अब कानुनै नभएको त होइन तर अब कानुन लागू गराउन गाह्रो छ अब गएर मान्छेहरूले अब रेप हुन्छ भनेर पत्याउन गाह्रो छ रेप मेथको कल्चर अलिक स्ट्रङ छ होइन फलानले अर्कोलाई फसाउनलाई गरे कि होली यसले त डुबाउनलाई यसको चरित्र यस्तै हो भनेर हामी भिक्टिम प्रोफाइल गरिदिन्छौँ एज एफ अब भिक्टिम पनि आफै हुनु रे अनि त्यसपछि ब्लेम पनि आफैले खानु रे होइन अनि त्यो भइसकेपछि त जसले रेप गर्छ या जुन सोसाइटीले रेप प्रमोट गर्छ त्यो सोसाइटीलाई त अझै दबदबा बढ्दै गयो नि त ए मैले त जे पनि गर्दा हुने रहेछ मलाई केही रिपर्कसनै छैन भने त म जति पनि गर्छु नि भने जस्तो नट ट्राइङ टु बी इन्सेन्सिटिभ अन सच केसेस हुन्छ नि तर हल्का पिटिएसटी आयो मलाई त्यो के अरे त्यही अहिले भने जस्तो तैँले नै केही बदमासी गरेछ होला अनि तँ सरले कुट्नुभयो त्यही त हो त्यो छ नि त पक्कै पनि तेरै गल्ती होला भने जस्तो होइन अब कति रिस उठ्छ होला झन् हुन्छ नि आफ्नो झन् प्यारेन्ट्सलाई गएर भन्न लाइक इफ यु गाइज डोन्ट फिल इट हुन्छ नि केटाहरूलाई पनि केटीहरूलाई त्योभन्दा कस्तो हुन्छ भनेर कि कुटा खान्छ बेसरी सरको गएर बनाएमालाई आफूले त्यो पोख्दाखेरि तैँले नै गर्दा होला भन्दाखेरि कस्तो चाहिँ फिल हुन्छ होइन अब यो त झन् अझ झन् क्रिमिनल कुरामा क्रिमिनल कुरा अझ कति ग्रेभ कुटाइ मात्रै खाएको पनि कति ग्रेभ होइन त्यही त अनि अब त्यो भइसकेपछि त हामीले त्यही मलजल गरे हो नि त त्यही कल्चरलाई जहाँ चाहिँ हामीले वेयर डिस्काउन्टिङ द भोइसेस एन्ड द ट्रेजेडिज अफ वुमेनहरू होइन अर एनी वान हुज अ भिक्टिम फर द्याट म्याटर अर्को यो लको कुरा गर्दाखेरि वाट आई फाइन्ड रियली डिस्टर्बिङ इज सेटलमेन्ट गर्ने क्या रेप केसहरूको धेरै सुनिरहेको हुन्छ नि हामीले होइन अझ मैले किन भयो हुन्छ यस्तो भनेर सोच्दाखेरि अब फर्स्टमा त जो भिक्टिम हो उसको फ्यामिलीलाई नै एउटा सोसाइटीको बर्डन बनाइदिन्छ नि त होइन रेप भिक्टिमलाई त सेमिङ छ रेप भएपछि त उसको त इज्जत नै लुटियो उसको त जिन्दगी नै सकियो त्यो त्यस्तो नोसन भएपछि त्यो नोसन छ त्यो भएपछि त अब भिक्टिमको फ्यामिलीले नि मेरो फ्यामिलीको बदनाम नहोस् भनेर त्यो न्युजलाई त सप्रेस गर्न खोज्छ सकेसम्म दे डोन्ट वान्ट टु टेक इट टु कोर्ट होइन रिपोर्ट गर्न नि खोज्दैन जुन रेपिस्ट हुन्छ उसको फ्यामिलीले नि त्यो ननिकाल्न दे जस्ट टु फ्यामिलीजले सेटलमेन्ट गरेर हुन्छ क्या अझ यो त गाउँघरमा त धेरै नै प्रेभलेन्ट छ क्या खालि अलिकति पैसा दिएर होइन अझ कति ठाउँमा त अब मोस्टली अझ होइन पहिलासम्म त उतै नै थियो नि अहिले पनि कति होला लाइक बरु बिहे गर्ने भने जस्तो क्या किनभने बरु बिहे गरेर अझ गाउँतिर त बिहे गरेर पढाइदिने होइन अस्ति त एउटा केस थियो रेपको सेटलमेन्ट भएर पनि केटीलाई पठाइदिएर अनि सी गट मर्डर द नेक्स्ट डे लकडाउन पछि कुरा यो सेटलमेन्टले नि ल यो जुन यो नोसन छ हाम्रो रेपको भिक्टमहरू यसरी सफर गर्ने होइन सोसाइटीले सेम गर्ने त्यसले गर्दा पनि ल इन्फोर्समेन्टलाई पनि अलिकति गाह्रो नै छ होइन त्यो रिपोर्टमा आउनु अगाडि नै सेटलमेन्टको कुरा आइसकेको हुन्छ कति केसेस त पुलिसमै आएर पुलिसले नै सेटल गराइदिरहेको हुन्छ कति केसेसहरू होइन यो अब तिमीले उमङले भने जस्तो नयाँ अर्डिनेन्समा यसमा पनि एउटा आएको छ सेटलमेन्टको जसले सेटलमेन्ट गर्छ दे आर त्यही त भने यो त अब त्यो हामी सानोमा जिस्के भन्थ्यौँ नि के अरे चोरको हातमा तिचोरी दियो भने त चोरी नै हुँदैन भनेर भने जस्तै त्यस्तै अब त्यो जेनरली जहाँ पनि लगाइदिने क्या मान्छेहरू रेपिस्टलाई चाहिँ अब जो रेप भिक्टिम हो उसलाई चाहिँ रेपिस्टसँग बिहे गराइदियो भने त्यसपछि सी इज सेक्योर भने जस्तो क्या जब कि कति फक्ड अप होला क्या अब she will be safe with someone who's already so deranged क्या त्यो त एकदमै फक्ड अप आइडिया हो क्या someone who thinks of someone as an object forces upon himself on her होइन without consent उसलाई नै छोरी सुम्पिदिने जस्ट टु किप द्याट इज्जत इन समाज नट जस्ट द्याट क्या अघि हामी गएको अब दिस इज अहिले हाम्रो प्याट्रियार्चीको कुरा भएको थियो नि
द्याट्स अ रिउन्ड अब्जेक्ट क्या नो इज गोइङ टु टेक या एक्ज्याक्टली होइन अब त्यो एज सम एज Damaged अ पर्सन goods, जसरी damaged हेऱ्यो goods. बरु ड्यामेज गुड्स भयो नि त होइन अब त्यो सोचाइले हेऱ्यो भने एज अ पर्सन भइरहेको हो उसलाई अब कस्तो भएको छ त्यो गरेर त्यो त झन् अहिले भने जस्तो सोचिन्छ नि त उसको अब ड्यामेज गुड्सको कन्सेन्ट कसले लिइराख्ने क्या अब सोसाइटी त्यस्तो छ झन् बरु लगिदियो त्यसैले नै भयो नि ल उही सेभियर पो भएर म्यारी निस्किन्छ भनेर भने। भनेपछि त अनि त्यही त अब अर्को हाम्रो ठुलो महामहिम कज भनेको मिडिया पनि हो होइन अब द काइन्ड अफ कन्टेन्ट वी कन्ज्युम एन्ड वाट वी गेट आउट अफ इट हामी कसरी बुझ्छौँ त्यसलाई हाम्रो दिमाग कसरी सेट गरिदिएर हुन्छ अब्जेक्टिफाई गर्ने स्ट्यान्डर्ड्सहरू बनाइदिन्छ back सबै, social होइन? अब रेपलाई ब्याक रोमान्टिसाइज एन्ड ब्याक सोसल डिलेमा रेपिस्टहरूको प्रोफाइल बनाइदिन्छ होइन अब हामीले अब सानैदेखि फिल्महरू हेर्दाखेरि त अब गुलसन ग्रोभर जस्तो शक्ति कपुर टाइपको आऊ गर्दै आउनेहरू चाहिँ रेपिस्ट हुन्छ त्यस्तै स्लिजी टाइपकोहरूले मात्रै गर्छ भन्ने हुन्छ नि त तर त्यस्तो होइन होइन रेप त अब जसले पनि गरिदिन सक्छ एभ्री वान इज अ रेपिस्ट एभ्री म्यान इज अ रेपिस्ट त्यही भएर भन्ने हो आफ्नै मान्छेहरूले बढी गरेको हुँदो रहेछ स्टार्ट एकदम सानो स्टार्टहरू हेर्दाखेरि सो स्टार्ट हेर्दाखेरि त होइन एक्ज्याक्टली अनि कसको हुन्छ भन्दा एकदम प्रोमिस्कुअस टाइपको केटीहरूको मात्रै हुन्छ भन्ने पनि एउटा छिराइदिन्छ मिडियाले जब कि मिडियाबाट। द्याट इज नट रियली ट्रु पनि तर अब एक्ज्याक्टली अनि एक्चुअल न्युज आउटलेटमा रिपोर्ट आउँदाखेरि त अब 6 महिनाको 3 महिनाकोहरूको पनि आइरहेछ होइन अब त्यो भन्दै कस्तो ज्यानै सिरिङ हुन्छ बट हुन्छ नि लाइक अब मिडियाले पोर्ट्रेट गरेको कहाँ मिल्यो त भने जस्तो कुरा भयो नि त त्यहाँ होइन अनि कस्तो भन्दा अब यो रेप भनेको चाहिँ इन्डिभिजुअलको प्रब्लम हो टाइपको पारिदिन्छ क्या मिडियाले चाहिँ यसमा चाहिँ अब हाम्रो हात छैन हामीले गरेको होइन हामी एज अ सोसाइटी केही गर्न सक्दैनौँ यसको लागि चाहिँ त्यो जो रेपिस्ट हो उसलाई नै पनिस गर्नुपर्छ त्यो मात्रै हो सोल्युसन भन्ने खाले एउटा मेन्टालिटी चाहिँ यो चाहिँ कजेसमा नभएको न अहिले भने जस्तै एक्सनमा Exactly. मात्रै यो चाहिँ सोसाइटीमा हुन त सोसाइटीले गर्ने कुरा होइन एट दि एन्ड अफ द डे इन्डिभिजुअलले नै गर्ने कुरा हो होइन तर हामीले अहिले जसरी बिल्डअप गर्यो त्यो त सोसाइटीले पनि त्यसलाई कतै न कतै एउटा पुस गरिरहेछ भन्ने हो तर मिडियाले जुन हिसाबमा यसलाई पोर्ट्रे गर्छ अर एटलिस्ट अहिलेसम्म गरेछ मेन स्ट्रिम मिडियाले त्यसले चाहिँ सोसाइटीले होइन कि सोसाइटल एनिमलिजहरूले गर्छ भन्ने खाले क्या एक दुईवटा उच्छृङ्खलता त भइहाल्छ नि यो त हामीले अब हुन्छ नि रोकेर नि रोकिने कुरा होइन भन्ने हिसाबले देखाउन खोजेको देखिन्छ होइन अब तैँले यो चाहिँ गरिस् भने त्यसको त जिन्दगी नै ध्वस्त हुन्छ भनेर सिकाइदिन्छ त्यो ब्रिजारोपन त्यो उयो नै हेर न सपोज मुभीमा वेन समन गेट्स रेप्ड मोस्टली हिरोको बहिनी अथवा इट्स आइदर द फिमेल लिड एक्ट्रेस होइन मेन त्यो लाइन के हुन्छ उसले उसको इज्जत लुट्यो होइन त्यो होल नोसन नै रङ लाग्छ क्या मलाई इज्जत लुट्यो भनेर त्यो होल समहाउ त्यो केसमा चाहिँ त्यही भनेर रेस्पेक्ट गरे भन्ने कि फेरि अब अब्जेक्ट भन्ने कि के भन्ने भनेको कन्फ्युजिङ स्टेटमा आइपुगेँ नि म यो चाहिँ एकदम यो सेक्स भनेको चाहिँ एकदम पवित्र कुरा हो टाइपको देखाउन खोज्ने क्या त्यसलाई चाहिँ सबैभन्दा माथि हामीले कन्सेन्ट बिनाको भएर र त्यो भएन भने चाहिँ तेरो इज्जत लुटिसकेपछि त बेइज्जत भइस होइन भनिसकेपछि अब दोष फेरि द बर्डन इज अन द विक्टिम अगेन होइन अब त्यो अल अफ द्याट पोर्ट्रे गराइदिने हाम्रो मिडिया भयो रिभेन्ज पोर्न अब मिडियामै हो होइन अब कसैको चाहिँ मलाई कोहीसँग मलाई पर्सनली रिस उठ्यो भने चाहिँ मैले यसको ध्वस्त पारिदिनको लागि चाहिँ आल गेट अ कन्टेन्ट आउट देयर त्यसपछि होइन तेरो करियर सकियो भनेर अब अल अफ द्याट भेरी त्यही त अब यो मिडियाकै कुरा अथवा नट जस्ट यो टिभी मुभिजको कुरा रियल लाइफमा अब अब्जेक्टिफिकेसन क्या मिडियाले कसरी अब्जेक्टिफाई गर्छ भन्दामा त्यो एउटा दिमागमा आउँछ क्या अब सपोज इभेन्ट्सहरूमा यो सपोज तिमीहरूले याद गरेछ यो मोटर सोहरूमा होइन राइट गाडीको साइडमा नेपालमा भनौँ अब तिमीहरूले अहिले जेनेभा इन्टरनेसनल मोटर सो हेऱ्यो भने द फोकस इज अन द प्रडक्ट गाडी छ खाली स्टलमा गाडी हुन्छ होइन यहाँ सपोज नाडा हुन्छ होइन नाडा अटो सो होइन गो बाई देयर होइन गाडीको साइडमा देयर इज अ प्रिटी लिटल लेडी होइन वेयरिङ अ प्रिटी ड्रेस उसलाई सी इज द अब्जेक्ट देयर क्या जस्ट टु अट्र्याक्ट द कार एक्ज्याक्टली ब्रो द कार इज नट एउटा नाडा सोमा गएको छु क्या अनि नो वान केयर्स अबाउट द गाडी अर एनिथिङ मान्छेहरूलाई चाहिँ अब वेयर सिटिङ बाई द साइड अफ द कार त्योसँग गएर सेल्फी खिचाउन हतार हुन्छ क्या एउटा फोटो खिचौँ न एउटा अब यसमा म तिमीहरू नाडा त एक्ज्याक्टली सबैलाई थाहा छ नै होइन लाइक अब सबैको एक्सपिरियन्स पनि छ अब आज आइस छैन अब एकपल्ट आइस र हाम्रो के भएको थिएन हाम्रो रिसेन्टली फर्स्ट टाइम अफिसको लागि हामी फर्निचर लिन खोज्दै थियौँ सम फर्निचर एक्सपो थियो क्या त्यहाँ ओके आई गेट द्याट नाडामा त्यो नर्म छ दे पोज मोडल्स फर फर्निचर्स एज वेल क्या आई डिड नट नो द्याट क्या अब होइन इफ यु मैले यस्तो हेरि पनि अब बाहिर
पहिला हुन्थ्यो होइन अनि इट गट सो मेनी ब्याकल्यासेस बाहिर त्यो इट स्टप बिङ प्रडक्ट भनेको प्रडक्ट हो प्रडक्टलाई फोकस गराउने हो यहाँ चाहिँ द वुमेन आर द प्रडक्ट अनि द आइटम्स आर फर सेल बिकज पिपल सी द वुमेन क्या अनि त्यसरी नै कति फिल्डमा अब्जेक्टिफिकेसन अझै पनि मजाले चलिरहेछ द्याट इज अल्सो अ कज क्या मेरो These are the kind of मैले objectifications that no one has issue with, yeah, apparently. किनभने yes this does not get talked because about. nobody thinks it's a problem ni ta because it somehow it's working somehow they are getting more marketing yes हैन it's a के भन्छ सर्कल Vicious circle. त्यस्तै अनि यसैसँग डिरेक्टली रिलेटेड त होइन तर अलिकति टेन्जेन्सियल अब चाहिँ अलिकति इन्डिभिजुअल ओनर्सतिर आउँ होइन सेक्सुअल डिप्रेसन हाम्रो सोसाइटीमा अलिक हाई छ होइन अहिले एकदमै सेक्सुअली डिप्रेस यो पनि वान अफ द कजेस हुन जान्छ अब सानैदेखि मेल र फिमेल भनेको चाहिँ दुईवटा अघि भने जस्तै मेल र फिमेल भनेको चाहिँ दुईवटा डिफ्रेन्ट एन्टिटी हो जस्तो पारिदिन्छ नि त स्कुलदेखि नै होइन अर्कोसँग गएर बस्नु चाहिँ पनिसमेन्ट टाइपको त्यो कल्चरबाट हुर्केको त्यही त लिटरली त्यही भने म पढाएको छु नि दुईचोटि धेरै हल्ला गऱ्यो भने केटसँग लगेर राख्दैन कि अब यसले गफ गऱ्यो भने पनिसमेन्ट क्या त्यो अनि समहाउ वी युज टु फिल इट्स अ पनिसमेन्ट एज वेल एक्ज्याक्टली बिकज वी वर टॉट द्याट नि त होइन अब त्यो भइसकेपछि यदि कोहीसँग बस्नु तिम्रो लागि पनिसमेन्ट हो भने त तिम्रो दिमागले त्योसँग म सोसलाइज हुनुपर्छ भने त सोच्दैन नि होइन एकदम यो प्रब्लम त्यही भएर अहिले पनि केटाहरूलाई केटीहरूसँग त्यो केटीहरूको इम्प्याथेटिक नभएर मोस्ट नेप्लिज मेन ब्रदर्स डोन्ट नो हाउ टु टक विथ वुमेन क्या अरू हुन्छ नि जेन्युली कोर्ट देम क्या लकी आर दोज हु गट सिस्टर्स वाइल ग्रोइङ अप क्या हुन्छ नि बिकज दे थिङ्क दे नो क्या हाउ टु टक हुन्छ नि हाउ टु बी इम्पेथेटिक टुवर्ड्स देम क्या नभए त अब कस्तो कन्भर्सेसन गर्ने अनि कहाँबाट सिकिन्छ त फेरि इन्टायरली अर्कै टपिकमा गयो बट हुन्छ नि फ्रम मिडिया हुन्छ नि एन्ड देन प्रपोज देम हुन्छ नि अब लभ लेटर्स एन्ड वाट नट हुन्छ नि आज गऱ्यो रोजेस एन्ड वाट नट सो सेक्स एजुकेसनकै अब रिप्रेसनमा त यो पनि आउँछ नि त सेक्स एजुकेसन होइन बच्चादेखि नै अब our parents never had that conversation with their parents, most of our parents, they don't know how to. And our only option was on school. School ma pani aba most of schools ma केटाहरु यता साइडको बेन्चमा केटीहरु यता साइडको बेन्चमा हैन we never had that interaction. अनि स्टडिज के कुरा भनौँ न हामीले त हेल्थ एन्ड पपुलेसन त अराउन्ड 6th ग्रेडदेखि नै पढ्नु पर्थ्यो नि त सो सेक्स एजुकेसन फर अस वाज खालि रिप्रोडक्टिभ पार्ट्स कसरी काम गर्छ हेर्ने क्या त्यो बुक पल्टाएर ए भजाइने यो हि गरेर ए पिनस यो हि गरेर द्याट वाज आवर सेक्स एजुकेसन क्या मोस्ट अफ इट त्यो कसरी नो वान वी नेभर टक्ड अबाउट इट क्या जहाँ जसरी त्यो फरेन मुभीमा बाउले आएर ए छोरा यस्तो हुन्छ नि गऱ्यो भने यहाँ आएर अब यहाँ त अब कन्डमको एड त च्यानल चेन्ज गर्नुपर्ने हुन्छ त्यस्तो सिचुएसन छ नि त सो रिप्रेसन अभियसली त्यसले बिल्डअप अनि अब जस्तो सोच न जस्तो समवन हुज नेभर ह्याड द्याट एक्सपोजर होइन ऊ चाहिँ अब एकैचोटि आएर अब मिडियासँग एक्सपोज हुन्छ क्या अनि अब मिडियामा पनि उसको अब द ओन्ली प्लेस द्याट पर्सन गेट्स सेक्स इज थ्रु मिडिया होइन र त्यो मात्रै नभएर अब त्यसपछि एउटा सर्टेन पोइन्ट अफ लाइफमा आउँछ जहाँ चाहिँ ल सडनली अब स्पेसली बाहिरबाट आएको मान्छेहरूको लागि कस्मोपोलिटन ठाउँहरूमा आउँदाखेरि चाहिँ केटाकेटीहरू सबैजना साथी भएर हुन्छ सबैजना इन्टरेक्ट गरेर हुन्छ आफ्नै उमेरको मान्छेहरू अरूसँग डेट गर्न थालिरहेको हुन्छ अब आफूलाई त कहिले सिकेको छैन कहिले जानेको छैन कसरी इन्टरेक्ट गर्ने थाहा छैन होइन सो वाट डु आई लुक एट वाट द एक्टर्स इन द मुभिज आर डुइङ होइन अब त्यहाँ त के सिकाउँछ लड्की कि त नामे ती जति स्लिजी भयो त्यति खतरा जस्तो देखाउँछ नि त कबीर सिंह टाइपको हुनुपर्छ अब आफ्नो हात साथ काट्न थाल्नुपर्छ जबरजस्ती गर्नुपर्छ केटीको अहिले बोयफ्रेन्ड छ अनि केटाहरूसँग गएर कुट्न जाने हात काटेर लेख्ने होइन त्यो सबै सिकेको त मिडियाबाट हो होइन आफू अब म्यास्कुलिन देखाउने अब यही भन्दाखेरि पनि त्यो हामीले पनिसमेन्ट जस्तो पनि मैले यस्तो सोचेको किन पनिसमेन्ट जस्तो फिल हुन्थ्यो भनेर यस्तो सोचेको होइन त्यो जेन्डर रोल्सहरू हुन्छ नि त हाम्रोमा अनि अब छ्या त कस्तो केटी यस्तो भनेर भनिदिन्छ नि त वाइ वुड आई वान्ट टु हुन्छ नि टक विथ गर्ल्स सो द्याट माई फ्रेन्ड्स क्यान हुन्छ नि अब कल मी लाइक अ गर्ल क्या त केटी जस्तो अनि एक्ज्याक्टली अब कस्तो डिप रुटेड होला होइन त्यहाँबाट आएको अब त्यो न कुरा गर्ने थाहा छ न त्यो गर्ने थाहा छ पनिसमेन्ट भइसकेपछि अब अब्जेक्ट पनि भइहाल्यो इम्पेथेटिक पनि हुँदैन के बोल्ने पनि थाहा छैन होइन लाइक टु द पोइन्ट यु डोन्ट इभन नो त्यो अचम्म लाग्यो कि अब ए केटीहरूले यस्तो गीतहरू सुन्छ भने जस्तो हुन्छ नि केही कुरा गर्दा ए लाइक केटीहरूले पनि क्या
त्यस्तो त हुन्छ होइन। अब त्यस्तरी गरेर आएको कसरी बोल्ने थाहा छैन, केटीलाई कसरी कोट गर्ने सबै मिडियाबाट देखेको छ। अनि आउँछ क्या कमेन्टहरू अहिले भने जस्तो सोसियल मिडियामा हुन्छ नि। अब हामीले भन्दाखेरि चाहिँ नो हुने रे, फेरि अब राज शर्माले भन्दा चाहिँ यस हुने रे क्या। त्यही छ नि त सोल्युसन राज शर्मा नि वाइ डोन्ट यु होइन, त्यो यस हुन्छ नि होइन। कस्तो मजाले आइडेन्टिफाई गरिसकेपछि त्यही एक्ज्याक्टली अब जस्तो हुन्छ नि। अब तिमीले भने जस्तै अब कसरी कोड गर्ने आइडिया आउँदैन, रिजेक्सन भन्ने पनि कुरा हुन्छ भन्ने आइडिया आउँदैन, रिजेक्सनलाई कसरी ह्यान्डल गर्ने भन्ने आइडिया आउँदैन, अनि फेस गर्ने। त्यही त फलानो अल्सो डिजर्भ्स रेस्पेक्ट जहिले पनि त्यो हुन्छ नि, एन्टी मात्रै होइन हामी, फलानो अल्सो डिजर्भ रेस्पेक्ट भन्ने आइडिया आउँदैन। अल बिकज होइन हुन्छ होइन त्यही त केटाहरूसँग पनि एउटा ग्रुपमा कोहीसँग साथी भयो भने रिजेक्सन हामीलाई त्यो चाहिँ फेस गर्न आउँछ। फेरि वी डोन्ट गो हुन्छ नि, त्यो गिडगिडाहरू हुन्छ नि हाल्न ग्रुपमा, ऊ त्यो गर्दैन नि त केटाहरूमा, त्यहाँ चाहिँ रेस्पेक्ट हुने रे। अब केटीले चाहिँ रिजेक्ट गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब दे वान्ट टु सो देयर लभ क्या एज पर मिडिया होइन, लभ अनि असर्ट देयर डोमिनेन्स पनि ये कौन है जिसने पू को मोड के नहीं देखा टाइपको हुन्छ क्या। अरे मलाई नो भन्दिस् तैँले भनेर होइन। अब अनि अब रिभेन्ज गर्ने यताउता गर्ने, ल मेरै नहोस् कि त किसीकी भी नै होगी भने जस्तो होइन। अब त्यो अल द मिडिया बुलसिट क्या हुन्छ नि, कसरी गर्ने त होइन, रिजेक्सनै फेस न। मैले चाहिँ त्यो हुन्छ नि अब्जेक्टिफिकेसनको केसमा अब मैले स्कुल लाइफमा देखेको आफैले एक्सपिरियन्स गरेको कुरा होइन। अब रिप्रेसन त भइहाल्यो होइन, वी डोन्ट नो हाउ टु टक, वी डोन्ट नो हाउ टु कम्युनिकेट होइन। अनि त्यसमाथि सम फर्म अफ रेप कल्चर इज अलवेज देयर क्या। अब वेदर इट्स त्यो एकदमै सेक्सुअली एक्सप्लिसिट जोक्स होस् कि होइन, अनि अब सेक्सुअल असल्ट सेक्सुअल हरासमेन्टलाई ट्रिभिलाइज गरिदिने, टलरेट गरिदिने। सपोज स्कुलमा कसैले केटीलाई जिस्काइदियो भने ए यो त हिरो भनेर टाइपको, ए यसले केटीलाई जिस्कायो होइन। त्यो रिप्रेसन प्लस त्यो बिकम्स अ भेरी ब्याड कम्बिनेसन क्या। बिस्तारै इट बिकम टर्न अफ इभेन्ट्स क्या बिस्तारै। रेप कल्चरको विल टक अबाउट इट, बट मेरो विचारमा त्यो पनि भइरहेछ क्या। मैले त्यही केटीलाई जिस्काउँदा हेप्दाखेरि हिजो म हिरो भयो भने लाइफभरि मैले त्यही गरिराखेँ भने त म जहिले पनि हिरो भइरहेको छु भन्ने टाइपको। इन्ट्रेस्टिङ। तर यसो सोच्दाखेरि we've all been there क्या, we've all been there because we didn't know any better नि त हैन। त्यही अब कजेस अरू पनि जस्तो अब अरू कल्चरल कजेसहरू छ होइन हाम्रोमा। अब अगेन फिमेलहरूको इन्डिभिजुअल इन्टिग्रिटीलाई हामीले वास्ता नगर्ने, इन्डिभिजुअल अथोरिटीलाई हामीले वास्ता नगर्नेहरू मध्येमा एउटा त्यसरी कसैलाई हेपेर भन्न खोजे होइन, तर छोप्ने जुन चलन छ होइन कतिवटा कल्चर्समा, छोपेर विवाह गर्ने, मैले अब यसलाई छोपेँ या किडन्याप गरेँ भने चाहिँ फलाना मेरो बुढी हुन्छ टाइपको खाले जुन छ। अरू अब कति कजेसहरू जेन्युनली डिरेन्ज्ड केसेसहरू पनि होला होइन, जसको लागि चाहिँ हामी अब मोस्ट अफ द कजेस वेभ टक्ड अबाउटको लागि सोल्युसन छ, तर अब डिरेन्ज नै भइसकेपछि त्यसको लागि सोल्युसन नहुन सक्छ होइन। जसरी अब कोही सिरियल किलर हुनसक्छ त्यसरी नै अब रेपिस्ट, अब उनीहरू अब दे आर साइकोलोजिकली इन अ डिफ्रेन्ट प्लेस। सो हामीले मेनली वाट वी थिङ्क आर द कजेसको डिस्कस गऱ्यौँ होइन। अनि वेन वी थट अबाउट टकिङ अबाउट रेप आई लुक्ड इन्टु सम स्ट्याटिस्टिक्स। मैले मेनली नेपाल पुलिसकै स्ट्याट्स हेरेको थिएँ होइन। यो अहिले त वेयर सेइङ अ लट अफ राइज इन रेप केसेस नि त होइन, धेरै नै देखाउँछ। अब सपोज लकडाउन पिरियड स्टार्ट भएदेखि होइन, यो नेपाल पुलिसकै वेबसाइटमा भएको स्ट्याट्स हो, चैत्र 11देखि श्रावण 10सम्म होइन, देयर वर अ टोटल अफ 717 रेप केसेस and 199 attempt to rape होइन। द्याट्स अ ह्युज नम्बर होइन। अनि मैले पुरानो स्ट्याट्सहरू पनि लाइक आई लुक्ड इन्टु इट, यसमा चाहिँ 1996देखि 2010 को स्ट्याट्स होइन। सो त्यो एउटा ग्राफ जस्तो गर्नु मिल्छ। सो 5 इयरली एभरेज गर्दा क्या 1996देखि 2000सम्म हेर्दाखेरि 5 इयरली एभरेज 148 रेप्स थियो क्या, 5 वर्षको एभरेज। अनि 2001देखि 2005सम्म अलिकति जम्प भयो, इट वेन्ट टु 165 पर 5 इयर होइन, 5 इयरको एभरेजमा। 2006देखि 2010सम्म 165बाट इट गट टु 355। सो 2010सम्मको अझै इयरली एभरेज हेर्दा त इट्स ग्रोइङ, अझै ग्रो भइरहेको छ। इट्स अ भेरी सिरियस केस। तर एउटा वान गुड थिङ मैले देख्छु होइन, अभियसली इट्स ब्याड द्याट इट्स ग्रोइङ होइन। एउटा गुड थिङ चाहिँ मलाई के राम्रो लाग्छ भने पिपल आर रिपोर्टिङ रेप। यो रेप भनेको अहिले मात्र बढेको कुरा होइन क्या, इट्स बिन ह्यापनिङ फर अ लङ टाइम, बट अहिले चाहिँ पिपल आर होइन वुमेन ह्याभ राइट्स, वी ह्याभ टु रिपोर्ट दिस भनेर मान्छेले रिपोर्ट चाहिँ गरिरहेको छ।
कतिवटा रेप केसेसहरू रिपोर्ट गर्न आउँदा पनि नमानिदिने हुन्छ, नटेरिदिने, खालि त पाक भनेर भगाइदिने टाइपको हुन्थ्यो होला होइन। अब रिपोर्ट पनि भइरहेछ भन्ने जस्तो बुझ्न सकिन्छ, बट स्टिल एकदमै धेरै अन्डर रिपोर्टेड छ भन्ने अहिले पनि सुनिन्छ। आई डोन्ट नो अब त्यो कति फ्र्याक्सन चाहिँ अन्डर रिपोर्टेड हो होइन। एक्ज्याक्टली यो भन्यो होइन, मैले त्यही त यही डेटामै हेर्दाखेरि लास्ट 10 इयर्समा एटलिस्ट 2018 सम्ममा चाहिँ द डेकेड बिफोर द्याटको कम्पेरिजनमा 256%ले रेपको रिपोर्टिङ चाहिँ 256%ले बढेको भन्ने थियो होइन। बट अब त्यही डेकेडमा इन जेनरल अरू टाइपको केसेसहरू पनि 200%ले रिपोर्टिङ बढाएर छ क्या। अब तिम्रो 65-66मा 14,401 वटा टोटल मुद्दा रेकर्ड भएको नेपालभरिमा र 75-76मा आइपुग्दाखेरि 43,051 वटा भएको भनेपछि 200%को ग्रोथ देखिन्छ होइन। सो भनेको रिपोर्टिङहरू राम्रो भइरहेछ, ल राम्रोसँग इम्प्लिमेन्ट भइरहेछ भन्ने पनि हुने भयो नि त, पोलिटिकल स्टेबिलिटी पनि छ अहिले होइन। तर अब मेरो भ्यू चाहिँ यही कुरामा हो, त्यो नि बढ्यो होला यो नि बढ्यो होला। अब अन्डर रिपोर्टेड भन्छ, त्यसको नि स्ट्याट त छैन, बट स्टिल मोर नम्बर अफ केसेस रिपोर्टेड मिन्स एटलिस्ट त्यो नर्म छ क्या। ल रेप भएपछि रिपोर्ट चाहिँ गर्नुपर्छ है, पुलिसमा चाहिँ जानुपर्छ है भन्ने त हुन्छ नि त होइन पहिला हेरिकन। अब त्यो बढ्ला नबढ्ला पहिलाको भन्दा कति छ आई डोन्ट नो द त्यो एक्ज्याक्ट मैले पनि अब त्यो स्ट्याट हुँदैन होइन, तर छैन। तर अब एटलिस्ट ल है नर्म चाहिँ रेप भएपछि रिपोर्ट गर्ने रहेछ है, मतलब पुलिसमा जानुपर्ने रहेछ है, अनि यो हुँदो रहेछ है भन्ने त बस्छ नि त। सो आई थिङ्क सिल्भर लाइनिङ चाहिँ त इन अ वे यो हाम्रो मिडियाहरू स्ट्रङ एज इन सोसियल मिडिया प्लेटफर्महरू बढेकोले गर्दाखेरि पनि सजिलो भएको हुनसक्छ क्या। जस्तो पहिला भनेको त द ओन्ली वे यु कुड हेभ डन इट इज बाटोमा भएर रोइ चिच्याइ गरेर फलानाले रेप गरेर भनिसकेपछि मात्रै पब्लिक अटेन्सन टाइपको हुन्थ्यो होइन। तर अहिले चाहिँ अब इट्स इजियर नि त अनोनिमस भएर सोसियल मिडियामा लेख्दा पनि, अर एटलिस्ट फर्स्ट इन्काउन्टरमै कसैले जिस्कायो मात्रै भने पनि फलाना यस्तो यस्तो भनेर यु क्यान डिरेक्टली कल देम आउट होइन। त्यो भएर सो इट इज आर एक्चुअली ब्याड है भनेर मान्छेहरूले सिक्दैछन्। लिगली रिपोर्ट हुने कुरा वान साइड भयो होइन। मैले चाहिँ अब देख्दाखेरि जब रेपको न्युज आउँछ नि, एभ्री वान इज अबाउट क्याप्चरिङ द रेपिस्ट होइन। द्याट्स नट अ ब्याड थिङ हो, रेपिस्ट क्याप्चर गर्नुपर्छ होइन। बट मलाई के लाग्छ भने भिक्टमको साइडमा खासै कसैले सोच्दैन क्या, वाट सी इज गोइङ थ्रु, वाट सी विल बी गोइङ अल हर लाइफ होइन। सो रिपकसन्सहरू धेरै नै छ रेपको क्या भिक्टमको साइडबाट क्या होइन। भिक्टमलाई पर्ने असर हेर्दै सुरुमा त फर्स्टमा त त्यो कन्सेन्ट बिना बिङ फोर्स्ड इज इट्स सेल्फ ट्रमेटिक एक्सपिरियन्स होइन। सी माइट अब अहिलेलाई सी नै भन्छ म बिकज वी टकिङ अबाउट वुमेन, सी माइट गो थ्रु पिटिएसटीज होइन, डिप्रेसनमा जान सक्छ, मेन्टली धेरै नै गाह्रो हुन्छ। यतिकै त समाज यस्तो छ होइन, धेरै नै हाम्रो सोसाइटीले मेन्टल हेल्थलाई नै त्यो गरेर हेर्दैन। मेन्टल हेल्थ त कसैले मतलब गर्दैन यहाँ। वी अल्सो टक अबाउट मेन्टल हेल्थ पहिलाको एपिसोडमा कति गाह्रो छ नेपालमा भनेर। सो मेन्टली इट्स भेरी च्यालेन्जिङ। अरू क्राइम भन्दा रेप कसरी डिफ्रेन्ट छ भनेर यसो सोच्नु पर्दाखेरि होइन, जस्तो चोरीहरू भयो भने तिमीसँग भएको केही सामान चोरी हुन्छ क्या, फोन चोरी हुन्छ होइन, अब बाइक चोरी हुन्छ, विच आर रिप्लेस गर्न सकिने कुरा हो। तर हामीले जसरी अघि भनिहाल्यौँ अब सेक्स भनेको त हाम्रो लागि एकदम पवित्र टाइपको मानेर सबैको इज्जतै त्यही हो भनेर लागेका छौँ नि त। त्यो नै कसैले लगिदिइसकेपछि त हाउ क्यान वान रिप्लेस द्याट क्या। मुभ टु अ प्लेस चेन्ज योर नेम अब वान सोल्युसन, तर त्यही एभ्रीबडी डज नट ह्याभ द्याट प्रिभिलेज। कतिजनाले गरिराख्नु भयो होला पक्कै पनि होइन। अनि यही मैले यस्तै हेर्दाखेरि एउटा कस्तो इन्ट्रेस्टिङ देखाएको थिएँ क्या, रेप इज एभ्रिथिङ भनेर क्या। जस्तो अब रेप भनेको असल्ट पनि हो, रेप भनेको रबरी पनि हो, किडन्यापिङ पनि हो, टर्चर पनि हो, बेट्रेयल पनि हो, त्यसपछि अब हुन्छ नि त्यसपछिको इम्बारेसमेन्ट ह्युमिलिएसन त्यो सबै पनि हो क्या। सो अब इट डजन्ट स्टप देयर क्या। त्यो चोरीको केसमा चाहिँ बट त्यो भयो त्यहीँ त्यो क्राइम त्यहीँ सक्यो होइन। त्यो त अब यसको त अब लाइफ लङ हुन्छ नि त। डिफ्रेन्ट अब भिक्टिमलाई पहिलो असर पर्ने भनेको अब हाम्रो सोसाइटी ग्यास लाइट हानिदिन्छ अघि भने जस्तै होइन, तैँ यस्तै त्यसो होला त्यही भएर यस्तो भयो होला भनेर अब उसलाई बिचरा भिक्टिम पनि उयो हुनु रे होइन। अनि उसलाई नै चाहिँ तैँले यस्तो यस्तो गरेको भए त केही हुँदैन थियो होला है, त रोकिन सक्थिस् होला भनेर भिक्टिमलाई त्यहाँपछि के लाग्न थाल्छ भने ए हुन त हो मेरै गल्ती हो क्या हो होइन, मैले नै गर्दा भएको हुनसक्छ होइन, मैले नै इन्भाइट गरेको हुनुपर्छ, म अझै स्ट्रङ भएको भए, म अझै ब्रेभ भएको भए, अझै हुन्छ नि स्मार्ट भएको भए, अलिकति बेसरी कराएको भए, अलिकति बेसरी हिर्काएको भए, हुन्छ नि त्यस्तो सब गरेको भए हुँदैन थियो होला, मेरै पो दोष हो कि क्या हो भन्ने जस्तो। अब त्यो फेरि लाइफ लङ हुन्छ क्या फेरि त्यही त एक्ज्याक्टली एकचोटि भए पो होइन। अनि अब फेरि अब एक त स्टडी लास्टै कम छ नेपालको बारेमा, तर एउटा गण्डकी मेडिकल जर्नलमा रहेछ क्या
अब स्याम्पल साइज एकदम सानो छ 55जनाको होइन, तर 55जनाको स्याम्पलमा 87% अफ रेप चाहिँ कोही चिनेको मान्छेले गरेको अरे होइन। चिनेको मान्छेले रेप गरिसक्दाखेरि त आइडिया अफ ट्रस्ट क्या, कसरी कसैलाई ट्रस्ट गर्ने, दिस इज वान अफ द कमन प्रब्लम्स विथ रेप भिक्टिम्स रहेछ क्या। कति पछिसम्म पनि त्यो फिजिकल टचहरूसँग दे क्यान नट कम टु टर्म्स विथ होइन। अनि अब कसैले एउटा सर्टेन केही स्टिमुलस भयो भने अब कति पिटिएसडीहरू ट्रिगर हुने टाइपको क्या। अब सोच न समवन तिमीले अब सँगै गर्न सक्दैन होइन, कोही मान्छे अब लाइफभरि पत्याएको या हुन्छ नि फलान चाहिँ सेफ छ भनेर यु कन्फाइडेड इन देम केही गऱ्यो अरे, अनि अल अफ अ सडन पुरा त्यो ट्रस्टको कन्सेप्टै ब्रेक गरिदिन्छ क्या। अब हाउ डु यु कम टु टर्म्स विथ द्याट? त्यो त होइन यो एकदम अघि भने जस्तो एक त सोसाइटीले हेर्दैन होइन, त्यो कस्तो अब ट्रस्ट इस्यु हुनु भनेको कस्तो नै थाहा छैन जस्तो लाग्छ मलाई मान्छेहरू हुन्छ नि कोही एकदमै पेसिमिस्ट क्या, केही कसैले केही गरिदियो भने पनि त्यो कसलाई फाइदा हुन्छ भने जस्तो त्यो केहीमा नि ट्रस्ट गर्न नसक्ने हुन्छ नि। तर अब समहाउ सोसाइटीले त्यसलाई प्रब्लमै देख्दैन होइन, त्यही त कसैले केही न केही इन्ट्रेस्ट नभइकन गर्दैन भने जस्तो, कसैमा केही ट्रस्टै नहुने होइन। अब लाइफमा कसरी रिलेसनसिप फर्म गर्ने क्या त्यस्तो भएपछि अलिकति त्यो कुसन नभइकन उ त्यो नभइकन होइन, त्यसको त त्यो त खत्तमै हुन्छ नि यार। कसैले त्यो छुँदाखेरि पनि त्यो डर लागिहाल्छ नि, त्यो के भन्छ नि केले हानेको कुकुर के अरे अगुल्टोले हानेको कुकुर त चट्याङ्दै त तर्सिन्छ नि जस्तै केस भए पनि। त्यही नै हो पिटिएस यार, हाम्रो त उ त्यसमा रहेछ यार, वर्डमा रहेछ तर उ त्यो छैन क्या अब होइन। इन्ट्रेस्टिङ, मैले त्यसलाई पिटिएसडी भनेर सोचेको थिइनँ नि। तर त्यही हुन्छ नि त्यो अब इन्टायर लिभड एक्सपिरियन्स क्या। त्यसपछि मरेर गयो भने त अब डेथ भएको अर्कै खाले क्राइम भएको त्यो भनेको होइन, मर्डर भएको अर्कै क्राइम भएको, तर बाँचिराख्नु पऱ्यो भने चाहिँ स्पेसली सिन्स द सोसाइटी डज नट रियली एक्सेप्ट यु, त्यो अघि भने जस्तै अब ड्यामेज गुड टाइपकै भइरहेको छ नि त। सो भिक्टिम पनि हुनु र जहिले लाइफमा त्यो ब्लेम पनि लागिराख्नु आफ्नो त फेरि अब यो के भन्छ आफ्नो मेन्टल हेल्थको मात्रै होइन कि रिप्रिकसन्समा त अब एसटिडिज पनि हुनसक्छ, प्रेग्नेन्सी पनि हुनसक्छ होइन। त्यो झन् अब कस्तो त्यो त अनइमेजिनेबल छ क्या। अब त्यो आई डोन्ट थिङ्क यु बिङ अ गाई त झन् त्यो इम्पथाइज गर्न पनि सक्ने कुरा हो कि होइन। एक्ज्याक्टली कस्तो डर होला उ त्यो होला होइन। अब वेडलकको बाहिरै त प्रेग्नेन्सी भयो भने यत्तिकै क्या नर्मल्ली हुन्छ नि, विथ कन्सेन्ट हुँदाखेरि त त्यस्तो इस्यु हुन्छ होइन। अब थिङ्क अबाउट द्याट क्या, अब रेप भिक्टिम हुँदाखेरि प्रेग्नेन्सी भयो भने त म त एकदम केटा भएर सोच्न सकिनँ मैले यो। अनि अझ त्यसपछि पनि जसलाई चाहिँ जबरजस्ती रेपिस्टसँग नै विवाह गराइदिइन्छ होइन, उनीहरूलाई झन् के बित्दो हो त्यो अब आफ्नो ठाउँमा छ। एकदम त्यही भने नट ट्राइङ टु जस्टिफाई अर क्ल्यारिफाई, जस्ट आवर भ्युज हुन्छ नि। त्यही त हामीले त त्यो कम्प्रिहेन्ड गर्न इमेजिन पनि गर्न सक्दैन, बट स्टिल वी ट्राइङ टु लिस्ट आउट वाट अ भिक्टिम क्यान गो थ्रु। त्यही त प्राइमेरी पर्पस अफ दिस क्वेसनमा चाहिँ एपिसोड वाज हुन्छ नि, यो सबै कुराहरू त भइहाल्यो, तर अझै मेन पर्पस भनेको चाहिँ सम कन्स्ट्रक्टिभ कन्भर्सेसन अराउन्ड सोल्युसनहरू चाहिँ के हुनसक्छ, अरू एटलिस्ट हामीले अब जुन इस्युहरू भयो त्यसलाई चाहिँ कसरी म्याक्सिमम हामीले एड्रेस गर्न सक्छौँ भन्ने थियो होइन। सो त्यस सन्दर्भमा के छ त केटाहरू, के देख्छौ तिमीहरू सोल्युसनहरू? मलाई चाहिँ अब हाम्रो इन्डिभिजुअल एक्सनले चाहिँ होइन अब जेन्डर इक्वालिटीबाट चाहिँ राम्रो रोल प्ले गर्न सकिन्छ जस्तो लाग्छ। नर्मली सोसल इस्युहरू कुरा गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू सोल्युसनहरूको डिसाइड गर्दाखेरि हुन्छ नि, अब होल एजुकेसन अवेरनेस भन्छन्, तर इन्डिभिजुअल एक्सन नभइसकेपछि यो भयो भने म त्यसरी हुन्छु, सिस्टम चेन्ज हुनुपर्छ भन्छन् क्या। तर म चाहिँ इन्डिभिजुअल एक्सनमा चाहिँ बिलिभ गर्छु होइन। अब जेन्डर अहिले हामीले भने जस्तो अब्जेक्टिफिकेसनले त्यत्रो हुन्छ नि बिल्डअप हुँदै त्यस्तो गर्छ भने अब आफ्नो चाहिँ नि पर्सनल एफर्टबाट क्या हुन्छ नि, यु डोन्ट इभन ह्याभ टु वेट फर एनीबडी क्या हुन्छ नि। जस्ट इक्वालिटी भनेको अब अहिले भने जस्तो किचनमा गएर गरौँ होइन, सबैलाई लगाउँ, टेल अदर्स हुन्छ नि। अब फ्यामिलीमा चाहिँ आफ्नो फ्यामिलीबाट कसरी गर्नु त केटीहरूको पनि ओपिनियन लिने होइन, उनीहरूलाई पनि रेस्पेक्ट गर्ने होइन। अनि यो गर्नलाई वी डोन्ट निड टु वेट फर एनिथिङ क्या हुन्छ नि। जस्ट तपाईँहरूको एक्सन देखेर तपाईँहरूभन्दा तलको जेनेरेसनले चाहिँ के नलियोस् भन्दाखेरि केटीहरूलाई चाहिँ अब्जेक्टिफाई भइरहेछ भन्ने सेन्स नजाओस्। बिकज नाउ द्याट यु नो यु क्यान बी पार्ट अफ द चेन्ज आफ्नो सोलोली आफ्नो इन्डिभिजुअल एक्सन्सबाट। यु डोन्ट निड टु वेट फर एनी सोसाइटी रिफर्म्स क्या। एन्ड इफ वी डु द्याट सोसाइटी आफै नै चेन्ज हुन्छ। एन्ड विच आई थिङ्क इज अ
गुड वे टु ट्याकल दिस प्रब्लम क्या तर अब यसमा एउटा के कुरा भनेको के हुन्छ भने अब जस्तो अहिले फेरि अब आइम नट डिस्काउन्टिङ एनी वान्स एफर्ट अहिलेसम्म होइन अब कतिजनाले अब हुन्छ नि एक्टिभली आफ्नो करियर नै बनाएर आफ्नो लाइफ नै यसैलाई डेडिकेट गरिराख्नु भएको छ जेन्डर नर्म्सहरू तोड्नलाई जेन्डर बेस्ड भाइलेन्सहरू अर जेन्डर इनइक्वालिटीहरूलाई चाहिँ हटाउनको लागि भनेर तर द की प्रब्लम द्याट सिम्स टु लाई इज पेसेन्स अलिक कम भयो जस्तो क्या फेरि पेसेन्स भन्दा पनि अब कम्प्लिसिट होस् त पनि तँलाई पनि अहिले अब स्टेटसको नै ठिक भइरहेछ भने जस्तो पनि ट्याग लाग्न सक्छ होइन तर पेसेन्स इन द सेन्स कि हामी भन न जस्तो अब तिमीले चाहिँ अब इन्डिभिजुअल एक्सन लिनुपर्छ भनेर तिमीले बुझ्यौ होइन विच मेबी आजभन्दा 10 वर्ष अगाडि वाज नट योर केस मैले भनेको मात्रै फेरि तिमी जस्तो थियौ भन्न खोजेँ होइन एकदम होइन एकदम आई कम्प्लिटली अग्री बिकज योभन्दा अघि कि हामी योभन्दा अगाडिसम्म आई डिड नट नो वाट्स रङ नि त बिकज आई थट दिस वाज नर्मल सो एक्ज्याक्टली अहिले पनि आइएम ट्राइङ टु च्यानल हुन्छ नि कम्युनिकेट टु द पर्सन्स who might be thinking like I did in the past क्या अब त्यसमा चाहिँ के भयो भने यु आर इन्ट्रोड्युस टु द लर्निङ कर्भ होइन अनि तिमीले त्यो अब लर्निङ कर्भ तय गर्यौ र तिमीलाई थाहा भयो कि ओके दिस इज राइट र दिस इज रङ भनेर अब कतिजनालाई त्यो नै आइडिया हुँदैन क्या कसैले बाहिरबाट गएर त गलत होस् हामीलाई थाहा हामी जहाँ छौँ त्यहाँबाट हामीलाई थाहा छ कि त्यो मान्छे गलत हो तर उसलाई पनि त थाहा हुनु पऱ्यो नि त त्यो गलत हो भनेर होइन त्यसको लागि अब युनिट पेसेन्स उसलाई अब भनेर मात्रै पुग्दैन बुझाउनु पर्छ होइन अनि कति टाइममा चाहिँ के हुन्छ भने जस्तो पिपल हु आर एकदमै डिपली यो फिल्डमा लागिसक्नुभयो होइन अनि उहाँहरूले चाहिँ आई डोन्ट ह्याभ टाइम टु टिच यु द एबिसिडिज भने जस्तो हुन्छ क्या अनि त्यो एकैचोटि एक्ज्याक्टली हो नि त त्यो दे स्टार्ट डिस्पाइजिङ द किन भन्दा फ्रेजै गर्न सकिँदैन नि त कहिले कहिले हामीलाई पनि वी नो वी अन्डरस्ट्यान्ड हुन्छ नि बेस्ड अन द नलेजेस वी ह्याड तर एकैपल्ट अर्कोलाई भन्नलाई त वी डोन्ट नो द्याट यो त त्यही अस्ति मैले हाम्रो कुरा भए जस्तो मिमको कन्टेक्स्ट बुझा जस्तो मिमको कसरी बुझाउने यु जस्ट लाफ एट इट वेन यु अन्डरस्ट्यान्ड एक्ज्याक्टली मिमहरूको मेटा मिम हुन्छ नि अब म थोरै एक्सप्लेन गरेर बस्छु अब त्यस्तै त्यही हो प्रब्लम होइन हामीले चाहिँ कसरी बुझ्दैन यार यो त यति अभियस कुरा सबैले बुझ्नुपर्ने अब हामीलाई त अभियस लाग्छ हामी त बुझ्छौँ पनि होला अरे होइन सबैले त बुझ्दैन अब इट टेक्स टाइम सो त्यो एउटा इम्पोर्टेन्ट पार्ट भयो इन टर्म्स अफ वेन वी आर थिङ्किङ अबाउट एजुकेटिङ पिपल होइन एउटा इम्पोर्टेन्ट क्वेसन राखिहालेँ है त मैले यो फेरि अब ब्याक टु इन्डिभिजुअल सोल्युसनमा चाहिँ हामी युजली जस्तो जसले रेप गर्छ उनीहरूलाई चाहिँ क्यापिटल पनिसमेन्ट भन्छौँ नि होइन मारिदिनुपर्छ झुन्डाइदिनुपर्छ भन्ने खाले कुरा गर्छौँ त्यसमा के छ तिमीहरूको भन्नु त्यसले सल्भ गर्ला यो मैले सोचे अनुसार चाहिँ होइन अब आई सी दिस अ लट मैले पनि पहिला त्यही भन्थेँ अनि अहिले पनि हेऱ्यो भने पब्लिक रियाक्सन फाँसी होइन अनि मैले आई लुक्ड इन्टु इट अब बाहिर पनि हेर्दाखेरि मोस्ट अफ द कन्ट्रिज दे हेभ डिटर्ड क्यापिटल पनिसमेन्ट क्या उनीहरूकोमा छैन होइन अनि मैले भएकोमा चाहिँ के छ त भनेर हेरेँ होइन सपोज इन्डियामै हेरौँ न इन्डियामा देयर इज क्यापिटल पनिसमेन्ट फर रेप त्यो 2012 कहिलेदेखि लागु भयो होइन त्यहाँ क्यापिटल पनिसमेन्ट लागु भएपछि पनि द रेप केसेस ह्याभ स्काई रकेटेड है अनि मैले आई लुक्ड इन्टु द रिजन्स क्यापिटल पनिसमेन्ट किन काम गरिरहेको छैन त भनेर होइन फर्स्टमा त द मेन कन्सर्न इज क्यापिटल पनिसमेन्ट राख्यो भने देयर इज अ हाई प्रोबेबिलिटी द्याट द रेपिस्ट विल मर्डर द रेप भिक्टिम होइन सुरुमा त किनभने अब जो विटनेस छ उसले नै रिपोर्ट गर्न नसक्ने भएपछि त मर्डर गरेर लुकाउनु इज भेरी इजी रादर देन गोइङ टु द कोर्ट एन्ड सेटलिङ द केसेस नि त फेरि अब त्यही त रेपमा क्यापिटल पनिसमेन्ट राखेपछि त मर्डरमा पनि क्यापिटल पनिसमेन्ट राख्ने होला होइन मैले भन्नु चाहिँ अब भिक्टम उसले चाहिँ रेपिस्टले चाहिँ त्यसरी नै गर्छ मैले त्यो अब स्ट्याट्स अनुसार हेरेको नि त रिपोर्ट अनुसार होइन अनि अब क्यापिटल पनिसमेन्ट अर्को वे भन्दाखेरि अब रेप भएपछि रिपोर्ट गर्न जान्छ क्यापिटल पनिसमेन्ट हुँदाखेरि के हुन्छ भने इट्स अ भेरी लङ प्रोसेस क्या लिगली हेर्दाखेरि बिकज इट्स अ भेरी बिग थिङ नि त होइन अनि फर्स्टमा त इट टेक्स अ लट अफ इयर्स एन्ड लट अफ मनी लट अफ पेसेन्स लट अफ एफर्ट त्यो केस लड्नलाई क्या अनि त्यो भिक्टम यत्तिकै त जो मेन्टली रेप भइसकेपछि मेन्टली त्यति ट्रमाटाइज भइसकेको हुन्छ उसलाई त्यो गो थ्रु हुन नै द्याट्स अ भेरी बिग स्ट्रगल के क्यापिटल पनिसमेन्टको केसमा होइन सो दे आर मेनी मोर रिजन्स क्या अब यही यसैको बारेमा पढ्दाखेरि चाहिँ अफगानिस्तान बङ्गलादेश र पाकिस्तानमा चाहिँ क्यापिटल पनिसमेन्ट रहेछ क्या अनि उनीहरू चाहिँ अब प्राउडली त्यसरी फ्रन्ट पनि गर्ने क्या हाम्रो चाहिँ अब इन्डियाको कम्पेरिजनमा नम्बर्सहरू पनि लो छ यसरी रेपको भनेर होइन तर वान अफ द रिजन्स इज कि त्यो कहिले दर्ता नै हुन पाउँदैन अरे क्या किनभने
जो रेप भिक्टिम हो ऊ मरेर गयो भने त त्यसपछि मर्डर अनुसारको सजाय लाग्ने भइहाल्यो होइन तर बाँच्यो भने चाहिँ तँ त बाँचिरहेछस् तैँले गर्दा फलानलाई मारिदिन्छस् त भनेर अनि त्यसपछि अब प्रशासनले नै त्यसरी सोधिदिने अरे क्या अब कोही दर्ता आयो भने बरु तिमीहरू सेटल गराउन भनेर सेटल चाहिँ बढी हुने अरे होइन सो अब मार्नुभन्दा त अब मैले त्यही हेरेको थिएँ क्या क्यापिटल पनिसमेन्ट इज एक्चुअली एन स्केप फर द गभर्मेन्ट के यसरी नै जुन केसेसहरू घटाउन अनि त्यो हुन्छ नि त्यही त अब कोही इन्डिभिजुअल इन केस अब यसरी फस्यो भने त फेरि यो फेल्ड द सिस्टम पनि प्लस अर्को पनि हो लाइक एन्ड समन इनोसेन्ट माइट गेट फेरि झन् हाम्रो नेपाल जस्तोमा त होइन अब त्यो के भन्छ त्यो के अरे हाम्रो साइबर लको त मिसयुज गरेर त्यतिकै पक्रिरहेछ कमेन्टको भरमा होइन तर फेरि अब कस्तो भन्ने अब यो पनि इमेजिन त्यो पेन्डुलम लजिक हुन्छ क्या पेन्डुलम लजिक भन्नाले अब जस्तो अहिलेसम्म अब रेप भाइलेन्सहरूले गर्दाखेरि यति धेरै फिमेलहरू मरिसक्नु पऱ्यो वुमेनहरू यतिजना मरिसक्यो होइन मेबी सेभरल हन्ड्रेड इनोसेन्ट मेन अल्सो हेभ टु डाई बिफोर वी रियलाइज द्याट ए दिस इज समथिङ वी हेभ टु वर्क अन है मेनहरू पनि जेन्युनली आफू थ्रेटन भइसकेपछि चाहिँ पेन्डुलम टु डार्क होला हाम्रो पोडकास्टलाई बिकज that logic is sensible. This is the reality of so many मान्छेहरू नि त उनीहरू त अब गाई नो आई वाज द्याट सेन्सिबल का केटाहरू यतिकै मर्नुपर्छ भने चाहिँ कसरी सेन्सिबल हुन्छ उता ट्रिगर हुँदैन कस्तो कुरा गर्न थालिसकेपछि चाहिँ अनि रियलाइज गर्छ होला क्या ए ओके होइन यो त यार जेन्युनली खतरा कुरा रहेछ होइन आई गेट द पोइन्ट द्याट इज द लजिक बिहाइन्ड बलात्कारलाई फाँसी दिनुपर्छ मर्ने डरले मान्छेहरूले रेप गर्न छोड्छ कि भन्ने हो होइन बट मैले अर्को एउटा पनि आई लुक्ड इन्टु सम रिसर्च होइन अब 2-3 रिसर्च हेरेको थिएँ अनि त्यहाँ चाहिँ अराउन्ड 200-300 रेपिस्टहरू जुन चाहिँ अहिले प्रिजनमा सेन्टेन्स गरिरहेको छ उनीहरूको साइकोलोजिकल इभ्यालुएसन गर्दाखेरि अलमोस्ट 60% आर साइकोप्याथ्स एन्ड एन्टी सोसियल बिहेभियर भएको अरे क्या सो दे डु नट फियर डेथ होइन उनीहरू यत्तिकै दे डु नट हेभ एनी रिमोर्स अर एनी गिल्ट के होइन सो त्यसले गर्दा नि क्यापिटल पनिसमेन्ट इज लाइक नट द्याट नेसेसरी भन्छु क्या म बरु यत्तिकै स्ट्रङली ल इन्फोर्स गर्नु रेपिस्टहरूलाई राम्ररी त्यो भिक्टम्सहरूलाई राम्रो केस प्रोभाइड गर्नु त्यो नै आई थिङ्क इज अ बेटर सोल्युसन देन क्यापिटल पनिसमेन्ट फिमेलहरूको एटलिस्ट अरू केही नभए पनि जस्तो भन न अरू कुनै पनि क्राइमको रिपोर्टिङ जति सजिलो छ अरू जति चाँडो प्रोसेसिङ हुन्छ कुनै ठाउँमा होइन अब त्यति नै सजिलो भइदियो भने पनि इट टेक्स अ लट अफ द भिक्टम नि त होइन भिक्टमबाट पनि जान्छ अनि यस्तो नजिरहरू सेट हुँदै जाँदाखेरि भोलिका दिनमा कोही पर्पिट्रेटर छ र त्यो पर्पिट्रेटर चाहिँ डिरेन्ज्ड होइन भने उसको लागि पनि अब लिइहाल्न नमिल्ने खाले एक्सनहरू हुन जान्छ होइन अर्को हाम्रो गभर्मेन्टले एकदम खतरा पारामा लिएको एक्सन पोर्न ब्यान त्यसले हेल्प गर्ला पोर्न ब्यान र प्रोस्टिट्युसन दुइटालाई सँगै राखेँ है मैले दुइटाले के गर्ला रेपको नम्बर्स घटाउन बढाउनमा आई थिङ्क अब हाम्रै आर्गुमेन्टमै हाम्रै कजेसमा हेर्न गयो भने जम्मा एउटा कजेज छ जुनले सेक्सुअल रिप्रेसन सेक्सुअली रिप्रेस हुँदाखेरि कज हुने जम्मा एउटा छ त्यो बाहेक अरू कजेज छ आई डोन्ट सी हाउ पोर्न इज गोइङ टु सल्भ रेप अर प्रोस्टिट्युसन गोइङ टु सल्भ रेप बेस्ड अन आवर ओन आर्गुमेन्ट्स केही स्ट्याट्स छ हामीसँग प्रस्टिट्युसनले घटाएको प्रोस्टिट्युसनले घटाएको एउटा धेरैजनाले साइट गर्ने चाहिँ तिम्रो हुँदो रहेछ रोड आइल्यान्डमा घटेको भनेर होइन युएसको रोड आइल्यान्डमा तर यो त जिडिपी धेरै भएको देशमा होला नि त प्रोस्टिट्युसन पनि त मैले अभाइलेबल कस्तो फेरि प्रोस्टिट्युसन पनि अब जस्तो मैले त्यो पे नै गरेर गर्न सक्दिनँ भने त होइन मेरो हिसाबले होइन मेरो हिसाबले पोर्न ब्यान र प्रस्टिट्युसनको बारेमा सोच्दाखेरि चाहिँ अब हामीले अघि भन्यो नि मैले तिमीले भन्यो नि त्यो गण्डकीको रिसर्च अनुसार 87% अराउन्ड नोन पिपल नै हुन्छ भनेर मैले इन्डियाको पनि हेरेको थिएँ अनि बाहिर 2-3वटा कन्ट्रीको पनि हेरेको थिएँ अलमोस्ट अराउन्ड 80-90% एभरेजमा चाहिँ द रेप भिक्टम्स नो द रेपिस्ट क्या कोही इनर सर्कलै हुन्छ क्या होइन सो मैले लजिकली सोच्दा चाहिँ होइन इफ द पर्सन इज सडिस्टिक इनफ टु रेप समवन त्यो आफ्नै चिनजान भएकोलाई होइन त्यो पोर्न ब्यान प्रस्टिट्युसनले इट डजन्ट स्टप के बिकज उनीहरूको नेचरै त्यही हो होइन दे नट लुकिङ फर फ्री सेक्स अर पेड सेक्स अर समथिङ उनीहरूको त्यो नेचरै सडिस्टिक हो होइन देयर intention is to hurt someone, to force upon someone, exactly. Power dynamics, who is a victim, vulnerable छ होइन
Yes, त्यसले गर्दा अब फ्रम माई लजिक द्याट डजन्ट हेल्प क्या पोर्न ब्यान अर प्रस्टिट्युसन बोथ डजन्ट हेल्प यस्तो मेरो चाहिँ यस्तो है अहिले त्यो भन्दा म दुइटा टर्ममा कन्फ्युज भएछु पोर्न ब्यानले चाहिँ हेल्प गर्दैन प्रोस्टिट्युसनले चाहिँ मेबी इट कुड रिड्युस रिप्रेसन मेबी त्यो दुइटालाई एउटैमा हाल्दाखेरि चाहिँ दुइटै रिप्रेसनको कज चाहिँ मेबी हेल्प फील हुँदो रहेछ क्या बट देयर आर सो मेनी अदर कजेस होइन त्यसले गर्दा चाहिँ पोर्न ब्यान चाहिँ इट्स भेरी स्टुपिड त्यो खालि देखाउँदा मात्रै इमिडिएटली बल प्रोस्टिट्युसनले हेल्प होला होइन हुन्छ त्यो मिडिया स्टन्ट पनि हो एउटा केही गरेको छ है रेप गर्नलाई भन्ने हो त्यो त्यही हो पोर्न ब्यान त कहाँ हुन्छ सबलाई VPN थाहा छ नै छ अब अनि होइन सोसाइटीमा यस्तो सिन होइन प्यारेन्टको कन्सेन्ट बिना अब त्यो कहाँ हेर्न पाउनु झन् अब दङ्ग भइहाल्यो नि सोसाइटी त अनि अब अर्को एकदम इम्पोर्टेन्ट गर्न सकिने कुरा भनेको रुल अफ ललाई स्ट्रङ पार्ने होइन हामीले अघि पनि भनिहाल्यो सबै भिक्टिम्सहरूलाई सकेसम्म सजिलो होस् सकेसम्म स्ट्रिमलाइन्ड होस् नेपालमा अहिले पनि अब कतिवटा ठाउँमा मतलब आई डोन्ट नो इफ दिस इज अ कमन प्र्याक्टिस सबैतिर कि मैले अब कुरा गरेको मान्छेहरूसँग मात्रै हो तर कुनै पनि अब फिमेल भाइलेन्स जेन्डर बेस्ड भाइलेन्स भोगेर कसैले रिपोर्ट गराउन जानुहुन्छ भने कि त त्यहाँ अब महिला पुलिस हुनुपर्छ कि त महिला अधिकार कर्मी कोही हुनुपर्छ होइन भने महिला वकिल 3 जनामा 1 जना भइसकेपछि मात्रै बयान लिने पनि हुँदो रहेछ कतिवटा ठाउँमा विच इज अ गुड थिङ होइन किनभने कतिवटा केसेसमा चाहिँ रिपोर्ट गर्न गयो अनि अब द वे द क्वेसन्स आर फ्रेम्ड एट देम होइन के गर्यो कहाँ छोयो के तपाईँ के गरेर राख्नु भयो त्यो भन्दै होइन ल नै त्यस्तै छ त्यसमाथि अब केटालाई फेस गर्नुपर्दा अलरेडी त्यसरी ट्रमाटाइज यु हेभ टु रिलिभ अल अफ द्याट क्या अनि त्यो हुन्छ नि विरक्त लाएर आउँछ होला त्यही अब त्यो पनि सजिलो हुँदै गयो भने त्यसले पनि हेल्प गर्छ होला बिकज एट दि एन्ड अफ द डे कन्ट्रोल गर्ने छँदैछ कन्ट्रोल गर्नै पर्छ होइन तर अब भिक्टिम्सहरूलाई सपोर्ट पनि इनफ हुनुपर्छ र उनीहरूलाई त्यसपछि सोसाइटीले त्यो अघि भने ड्यामेज गोड्स त्यसरी फिल गराउनु हुँदैन हुन्छ नि नथिङ इट वाज नट यु इट वाज नट युर फल्ट सो यु डोन्ट ह्याभ टु लिभ द्याट मिजरी भनेर एटलिस्ट सोसाइटीले चाहिँ त्यहाँ त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ अमङ अदर थिङ्स अर्को भनेको अब यो रेप कल्चरकै अलिकति डिटेलमा कुरा गरौँ न होइन अब वी हेभ द्याट अ लट अमङ अस रेप कल्चर चाहिँ क्या अब हामीले कति नोटिस पनि गर्दैनौँ होइन अब सुरुमा त ब्लेमिङ द भिक्टिम भइहाल्यो द मेन सी आस्क्ड फर इट भनिदिने होइन अनि अब बोइज विल बी बोइज भनेर केटाहरू यस्तै हो भनेर होइन ट्रिभिलाइज गरिदिने अब जस्तो हाम्रो ग्रुपमा कसैले त्यसरी कुरा गरिरहेछ भने इफ आई डोन्ट टेक पार्ट इन इट आइ एम इनोसेन्ट होइन मैले त्यसलाई नगर भनिराख्नु पर्दैन मैले नगर्दा पनि म पुग्छ भने जस्तो अर्को भनेको अब कति छ रेप कल्चर भनेको अब यो म्यानहुडलाई प्रमोट गर्ने होइन म्यानहुड भनेको डोमिनेन्ट होइन सेक्सुअली अग्रेसिभ टाइपको वुमनहुड भनेको सबमिसिभ होइन प्यासिभ होइन अनि अझ मेनहरूमा त्यो प्रेसरिङ मेन टु स्कोर होइन त्यो अब्जेक्टिभेसन त भइहाल्यो अब अज्युम गर्ने प्रोमिसियस वुमेन ओन्ली गेट रेप्ड तिनीहरू मात्रै रेप हुन्छ अर्को इम्पोर्टेन्ट कुरा यसैमा भन्दाखेरि एक त अब दिस इज एग्राभेटेड बिकज हाम्रोमा रुल अफ ल त्यति स्ट्रङ छैन तर हामी चाहिँ कसैलाई अक्युज मात्रै गर्यो भने पनि वी बिकम द जज वी बिकम द जुरी होइन हामी इमिडिएटली हो कि होइन भनेर त्यो खोज्न नखोजी चाहिँ ब्लेम गर्न थालिहाल्छौँ होइन अब यस्तो इस्युजहरू हामी कहाँ पनि धेरै भइरहेको हुन्छ हामी कहाँ हुँदा नि अब यो इन्डियाको इक्जाम्पल रिसेन्टली अब त्यो ऊ थियो नि यो दिल्ली लकर बोइज लकर रुमवाला होइन अब इट केम आउट त्यत्रो ठुलो भयो अब कतिवटा अब केटाहरूलाई ब्लेम्स मिलायो के भयो सेयर भयो भरे होइन मतलब अब त्यो भन्दै गर्दामा त्यस्तो बिहेभियर छैन भन्न खोजेको होइन कि बट त्यो पर्टिकुलर इन्स्टेन्स चाहिँ होइन रहेछ होइन हामी अब एक त एकातिर बसेर यो रेप मेथहरूको बारेमा चाहिँ वी हेभ टु रेप मेथ भन्ने कुरा हुँदैन होइन एउटा कसैले त्यस्तो गर्यो भन्दैमा नट एभ्री वान्स क्राइङ वुल्फ भनेर पनि हामी भन्छौँ बट एट दि अदर एन्ड मान्छेको अब एटेन्सन हराइजन सानो हुन्छ हरेक कुरालाई बारम्बार एटेन्सन दिइराख्न सक्दैन इफ फुल मी वान्स फुल मी ट्वाइस टाइपको आउनुहुन्छ अब त्यही बेला भन नि त्यो एउटा दिल्लीमा त्यही टाइममा एउटा केटाले हाम फालेर सुसाइड गरेको थियो 15 year oldले बिकज सम वान अक्युज हिम अन इन्स्टाग्राम अफ बिङ अ रेपिस्ट होइन त्योभन्दा अगाडि पनि यो इन्डियामै भएको अर्को नागाल्यान्डमा हो क्या भएको यो 2015-16तिरको मलाई न्युज अलिअलि थाहा छ अनि एकजना मुस्लिम मान्छेलाई अक्युज गरेर हालेको रहेछ जेल होइन अनि नागाल्यान्डमा अब 7-8 हजार जनाको आन्दोलन पुरै डेन्जरवाला अनि त्यो मान्छेलाई अब सिडिओलाई त्यहाँको प्रशासनलाई भने यो मान्छे हाम्रो हवालामा गर भनेर अनि मानेन तिनीहरू जेल फोडेर त्यो मान्छेलाई नाङ्गे बाहिर ल्याएर लिन्च गरेर मार्यो भरे कन्क्लुजिभ नै छैन रेप हो कि होइन भनेर सुरुमा चाहिँ तिनीहरूको त्यहाँको प्रशासनले होइन भनेर भनेको थियो
त्यसपछि एपारेन्टली त्यो ब्याक ट्र्याक अरे होइन रेप भएकै होइन रहेछ भनेर भने त्यो पछि ब्याक ट्र्याक तर कन्क्लुजिभ केही पनि नभइकन अब त्यसरी कति केसेसहरूमा हामी जोसमा पनि भुलिन्छौँ सो त्यो पनि गर्नु हुँदैन र त्यसैमा अब यही अटेन्सन स्प्यान सर्ट छ भन्ने कुरामै अर्को भनेको चाहिँ हामी के यस्तो ठुलो इस्युहरू भयो भने झ्यामझुम बोल्न थाल्छौँ सबैजना होइन वी टेक टु मच स्पेस सरी अब यस्तै अटेन्सन स्प्यानकै अर्को कुरा गर्नु पर्दाखेरि हामी इस्यु आइसकेपछि मात्रै कुरा गर्छौँ र केही दिनको लागि मात्रै कुरा गर्छौँ होइन वी डोन्ट हामीलाई सोल्युसन चाहिएको हो कि होइन पनि थाहा छैन क्या मलाई जेन्युनली भन्नु पर्दाखेरि होइन एकछिनलाई स्पटलाइट अब कोही कसैको बलात्कार भइरहेछ मैले त्यसको लागि भोइस भएर बोलिदिएँ भने आल बी एन एक्टिभिस्ट म चाहिँ फेमस हुन्छु भन्ने मात्रै हो कि नट नोइङली फेरि मान्छेहरूले यो भन्दाखेरि फेरि यो एक्टिभ थटमा यो हुँदैन क्या फेरि तर त्यही लाइफ ह्यापन्स अनि हामीले इनफ टाइम कमिट गर्न सक्दैनौँ त्यसमा होइन अब त्यो भन्दै गर्दामा फेरि जुडिसियल एक्टिभिजम नन एक्जिस्टेन्ट पनि होइन नेपालमा होइन अब ओभर टाइम नयाँ लजहरू आइरहेछ सो समथिङ्स ह्यापनिङ इन द ब्याकग्राउन्ड तर जो चाहिँ फ्रन्ट लाइनमा भिक्टिम्सहरू आउनुहुन्छ उहाँहरूसँग कतिजनाले जबरजस्ती रिलेट गरिदिन खोजिदिने मेरो पनि यस्तो यस्तो अब त्यो ठाउँको लाइमलाइट लिन खोज्ने जुन अलिकति यो कल्चर छ होइन त्यसले गर्दा पनि a lot of people cannot relate to क्या किनभने हिजो फलानुलाई यो हुँदा पनि तिमीलाई त्यस्तो भएको थियो अरे फलानुलाई अर्को हुँदा पनि तिमीलाई नै फेरि त्यस्तो भएको थियो अरे भनेर सबै कुरामा एउटैजना मान्छे अब सबैको भाग खान आइसकेपछि त त्यो रेप भिक्टिमलाई कसरी पनि सजिलो हुँदैन क्या यसरी चाहिँ बिकज इट बिकम्स समवन एल्सेस मुभमेन्ट एट द्याट पोइन्ट होइन अब तिमीले त्यो अटेन्सन स्प्यानको भनिहाल्यो होइन द्याट्स हाम्रो आई थिङ्क यो एउटा ह्युमन नेचुरल ट्रेटै हो त्यो चाहिँ खासै जाँदैन बट अघि अब्रेले भने जस्तै इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हुन्छ नि वाट वी क्यान डु टु प्रिभेन्ट भन्दाखेरि चाहिँ अब मैले यो एजुकेसनमै अघि जान्छु होइन अब मैले अघि भने जस्तै आवर प्यारेन्ट्स डिडन्ट गो थ्रु द्याट कन्भर्सेसन होइन बट नाउ धेरै प्रोग्रेस भइरहेछ पिपल आर लर्निङ अबाउट इट पिपल आर गेटिङ अवेर होइन अनि दोज अफ यु हु आर अवेर अबाउट इट please talk about it, whether it's your siblings, whether it's your cousins, होइन especially your younger generation younger generation होइन because our fathers didn't do it but we have the ability to do it okay so talk to any younger ones about sex education होइन awareness यस्तो हो consent भनेको so उनीहरूलाई त एटलिस्ट नलेज होस् न so that the next generation will be better than us होइन so that situation improves होइन so individually नै यसरी गर्न मिल्छ treat women with respect हैन that's how you court a girl can I mean that's in general life ma जोसँग पनि हैन not be alone your whole life जोसँग पनि you need to give respect to get respect back हैन अब त्यो all of that is बाँच्नलाई नै चाहिने कुराहरुको एउटा जेन्डर हेरेर पनि गर्ने हैन तर यो केसमा चाहिँ हामी अलिक बढी सेन्सिटिभ हुनुपर्ने त्यही पाण्डाले भने जस्तै constant conversation हैन transformative action हामीलाई चाहिरहेछ भने there needs to be a constant and consistent conversation अब कुरा गर्न गाह्रो छ हो तर कुरा त गर्नुपर्छ अब जस्तो पाण्डाले अघि कुरा निकालिहाल्यो रेप कल्चरको होइन अब त्यसैबाट प्रोपेगेट हुँदै जाँदाखेरि चाहिँ द्याट्स अ कमन नोसन द्याट गोज अराउन्ड होइन अल मेन आर रेपिस्ट भनेर अब जुन इन्टायरली डिनाइ पनि गर्न मिल्दैन किनभने अब यु डोन्ट भन न आफ्नै मान्छेले पनि गरिदिरहेछ अब ऱ्यान्डम मान्छेले पनि गरिदिरहेछ अब ट्रस्ट कसलाई गर्ने त्यो भइसकेपछि त सबैजना हो भनेरै अजुम गर्नु पर्यो नि त सो यस अल मेन आर रेपिस्ट होइन पोटेन्शियली त हो एकछिन है यस्तो म एउटा इन्ट्रेस्टिङ स्ट्याट भन्नु एक्ज्याक्टली दिस डज नट मीन दैट यु पर्टिकुलरली आर रेपिस्ट नि त हैन सब कसैले अल मेन आर रेपिस्ट भन्दैमा त्यही त अनि व्हाई आर यु अफेन्डेड उमंग इज अ रेपिस्ट भन्न खोजेको म त्यो हैन ल पख पाण्डा भन एउटा म एउटा स्टडीको स्ट्याटै भनिदिन्छु पख न हैन युनाइटेड नेसन्सले 2013 मा देयर वाज द लार्जेस्ट इन्टरनेसनल स्टडी अन रेप हैन अनि इट वाज डन फर 2 years इन्भल्भिङ 10,000 men from Bangladesh, China, Cambodia, Indonesia, Papua New Guinea and Sri Lanka हैन अनि that study found that rape is not a rarity okay 1 in 4 men who had been interviewed had raped someone at some point in their lives in 10,000 men को हैन त्यत्रो ठुलो उतिमा हैन त्यो हेर्दाखेरि मलाई अब सोच्छु कि मेबी अल मेन आर रेपिस्ट्स हैन म पनि पहिला अफेन्ड हुन्थेँ इफ समवन सेड अनि त्यसपछि यसो सोचेँ अब उनीहरूले त्यही तिमीले भने जस्तै ट्रस्ट गरेकै मान्छे रेपिस्ट पर्छ भने त उनीहरूले त कसलाई ट्रस्ट गर्नु एभ्री वान इज अ पोटेन्सियल रेपिस्ट फर देम सो त्यो हुँदाखेरि अफेन्ड नभइदिनु उनीहरूलाई गाली नगर्नु ट्राई टु अन्डरस्ट्यान्ड फ्रम देयर पोइन्ट अफ भ्यू उनीहरूले के सोचिरहेको छ त कसरी यो सोच्यो त कसरी वी क्यान ट्याकल द्याट एन्ड मेक इट मोर बेटर भनेर
यो त्यसरी सोच्नु पर्यो। स्कुलमा त्यो क्विज खेला गेम खेला यस्तो बोइज भर्सेस गर्ल्स भइरहेको होइन नि त। होइन कमन नि, सोल्युसन होइन। सबैजना होइन हाम्रो तरिका मात्रै बेग्लै हुनसक्छ अनि त्यही एक्ज्याक्टली तरिका बेग्लै हुनसक्छ तर बाई द्याट सेम फ्रेमवर्क अल मेन आर अल्सो एलाई होला नि त होइन Yes. सो अगेन अगाडि भने जस्तै कन्सटेन्ट कन्भर्सेसन अक्रस लाइन्स होइन अनि अब पेसेन्स चाहिन्छ यसमा कसैले हुन्छ नि इमिडिएटली इफ दे डोन्ट सी योर भ्यू पोइन्ट अर वाट एभर एकैचोटि अब उनीहरूलाई चाहिँ तँ चाहिँ रेपिस्ट मतलब हुन्छ नि तँ चाहिँ अब एन्टाई इक्वालिटी होस् भनेर कसैलाई लेबल गरेर राख्नुभन्दा चाहिँ टेक्स टाइम भनेर दिज आर द त्यही अब दिज आर द जेनरल आउटलाइन्स होइन अब हामीले आइडेन्टिफाई गर्न सकेको प्लस त्यही एक्ज्याक्टली कन्सटेन्ट लर्निङको आवश्यकता त छँदैछ सो वी विल बी एक्सप्यान्डिङ आवर होराइजन पनि हामीले सबै कुरा गर्दाखेरि प्राय भिक्टिम चाहिँ वुमेन नै हुन्छन् गर्ल्स नै हुन्छन् भन्ने असम्पसनका साथ गरेको जस्तो सुनिएला होइन तर वी अन्डरस्ट्यान्ड अगेन्स्ट बोइज रेप अगेन्स्ट रेप भिक्टिम्सहरू जो पनि हुनसक्छ र रेप पर्पेट्रेटर्सहरू पनि जो पनि हुनसक्छ होइन हाम्रो लले 2 हप्ता अगाडिसम्म मात्रै मेनहरूको रेप हुनसक्छ भनेर पनि रेकगनाइज गर्दैन थियो अब बल्ल एउटा अर्डिनेन्स आएको छ होपफुली यो पास हुन्छ पास भइसकेपछि चाहिँ अनि ओके मेनहरू पनि भिक्टिम हुन्छ है भने जस्तो हुन्छ त्यसपछि डेफिनेसन अझै एक्सप्यान्ड हुन्छ होला अब त्यसपछि मेनहरूले मात्रै रेप गर्ने होइन कि जो पनि रेपिस्ट हुनसक्छ भन्ने पनि हुनसक्छ होइन सो वी निड द्याट कन्भर्सेसन एज वेल टक्सिक म्यास्कुलिनिटीको बारेमा एउटा एपिसोड गर्नु एकदम आवश्यक छ त्यो गर्दाखेरि यो कुराहरू हामी अझै उठाउनेछौँ बट अन्टिल देन फर नाउ यो कन्भर्सेसनलाई हामी यहीँ पज गरिदिन्छौँ वे नट स्टपिङ दिस वेयर पजिङ दिस सो हामी जाउँ अब रेकमेन्डेसन्स फर द विकमा नेटफ्लिक्समा आर्टिकल 15 भन्ने मुभी छ आयुष्मानको हो होइन अनि इट्स रिलेटेड टु दिस टपिक अब इन्डियाको एउटा रुरल सिनमा यही रेप केसको बारेमा हो होइन सो युल गेट अ आइडिया अबाउट वाट ह्यापन्स इन रुरल एरियाज जहाँ चाहिँ मार्जिनलाइज कम्युनिटिजहरूमा कसरी भिक्टिम्सहरू हुन्छ त्यही त हामीले अघि त्यो चाहिँ पार्डाइमाइजको कुरा गर्दाखेरि हल्का कुरा गर्न छुट्याएको छ होइन इट्स द्याट वे नि त जस्तो मेनले वुमेनको रेप गर्ने अझ ठुलो जातवालाहरूले सानो जात कथित ठुलो जातहरूले कथित सानो जातवालाहरूको रेप गर्ने त्यस पावर डाइनामिक्सको खेल एकदम मजाले देखाएको छ त्यो मुभीमा सिन द मुभी लाइटै राख्छु होइन रेकमेन्डेसनमा मैले रिसेन्टली मात्रै नेटफ्लिक्समा एउटा सिरिज हेरेको थिएँ द क्विन्स ग्याम्बेट भन्ने रियली वेल डिरेक्टेड र वेल एक्टेड जस्तो पनि लाग्यो मलाई हामी रेकमेन्डेसन लिङ्कमा राखिदिन्छौँ हेर्नु पर्ने छ त्यो मेरो चाहिँ अब अहिले पुरा नेपालमा एकदम इन्भेस्टरहरू पनि बढिरहेको यताउता हुँदा स्क्याम 1992 होइन नट द्याट मेनी थिङ्स टु लर्न फ्रम बट इन्ट्रेस्टिङ नन द लेस ओके सो अन द्याट नोट we've come to the end of episode 15 आजसम्म हाम्रो एपिसोड सुनिदिनु हुने मन पराइदिनु हुने मन पराएर राम्रो छ भनिदिनु हुने नमन पराएर यो सुधार्न सकिन्छ भनिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद आशा दिस इज फर यु 4:35 AM लेट अस नो वाट वी मिस्ड इन दिस एपिसोड हजुरलाई के लाग्यो हामीले के मिस गऱ्यौँ केही गलत भन्यौँ भने प्लिज कमेन्ट गरिदिनु अगाडि भने जस्तै द पोइन्ट इज टु इनिसिएट एन्ड कन्टिन्यू द कन्भर्सेसन नट टु सो आवर एक्सपर्टिज अर एनिथिङ होइन अक्रस 3 टाइम जोन्स अहिले हामी काम गरिरहेछौँ पछिल्लो 2 हप्ता 3 हप्ता हामीले एपिसोड निकाल्न सकेनौँ त्यसको लागि माफ माग्न चाहन्छौँ होइन हल्का अब भइहाल्छ कहिलेकाहीँ यस्तो इस्युजहरू टपिक नै सेन्सिटिभ त्योभन्दा पनि भायोलेटले गर्दाखेरि हो होइन सबैजना बसेको बेलामा एकजनाको इन्टरनेट गइदिन्थ्यो सो भायोलेट फक यु ल यति भन्दै अर्को एपिसोडमा फेरि आउने बाचाका साथ पाण्डाले सुरुमा भनिहालेको सबै प्लेटफर्महरूमा हामी फेरि एकपल्टमा दोहोऱ्याइदिन्छु होइन स्पोटिफाई एङ्कर गुगल पोडकास्ट कास्टबक्स युट्युब ओभरकास्ट रेडियो पब्लिक र IGTV हामी सबैतिर छौँ नमस्कार बाई बाई खाएको हेर नि त्यो त्यहाँ जाँठो 4 बजिसक्यो सुत्न द्याउ ल एउटा सोनपापडी क्या ए आउट क्या